समारम्भान् नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां भुजयुग्मरुग्म व्यामोहतस्तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यभारां निधिम् वंशीविभूषितकरार्णवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीकृष्णचन्द्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, श्रीमन्नारायण नारायण नारायण पुरुषोत्तम को पावन चरित्र श्रवण गर्दै गर्दै हामीहरू आज उद्यापन विधि पनि श्रवण गरिसकेका छौँ। अगाडि वाल्मीकि मुनिले अरु प्रसङ्गलाई
दुर्योधन नाम गरेको राजालाई अरू प्रसङ्गहरू सुनाउँदै हुनुहुन्छ। अशेष पापनाशार्थं गर्भध्वजतुष्टये गृहीत नियम त्यागः चोच्यते विधिपूर्वकम्। पाप एक पनि शेष नरहेकन सम्पूर्ण पापबाट उन्मुक्ति प्राप्त गर्नका निमित्त र गरुडध्वज भगवान श्रीमन्नारायण प्रभुलाई प्रसन्न गर्नका निमित्त ग्रहण गरिएका नियमहरू जो जो छन् तिनलाई कसरी छोड्नुपर्छ भन्ने कुरा त्यसको विधि बताउँदै हुनुहुन्छ। जस्तै 1 महिनाको व्रत गर्नुभयो, 1 महिनाको व्रतमा यो खान्छु, यो खान्न, यसो गर्छु, यो गरेर महिना पुरा गर्छु, यो सुन्छु अथवा यो जप गर्छु इत्यादि के नियम बनाउनु भएको छ। अब त्यो नियमलाई 1 महिना पछाडि पूर्ण गर्नु पर्यो। अनि कसरी छोड्ने त्यसको विधि चाहिँ बताउँदै हुनुहुन्छ। नियम छोड्ने विधि, नियम कसरी छोड्नुपर्छ, कसरी नियम ग्रहण गर्नुपर्छ, भगवानको सन्निधिमा गएर भगवानको आज्ञा लिएर व्रत यस्तो यस्तो गरेर यो महिनाको यो व्रत म गर्न सक्छु, मेरो तागत मेरो सामर्थ्य अनुसारले भनेर पहिले व्रत भगवानको आज्ञा लिएर गरिएको थियो। अब विधिपूर्वक त्यसलाई छोड्नु पनि पर्दछ। कसरी गर्ने त भन्दाखेरि जस्तो नक्तभोजी नरो राजन ब्राह्मणान भोजयेत यथा। जसले दिनभरि चाहिँ व्रत गर्छु, भगवानको पूजा आराधना गर्छु, स्नान आदिहरू गर्छु, रात्रिमा सन्ध्याकालीन समयमा 1 टाइम मात्रै भोजन गर्छु भन्ने नियम बनाएर महिना बिताउनु भएको छ। त्यस्ता व्यक्तिले 30 महिनाका 30 ब्राह्मणहरूलाई बोलाएर 30 दिनका 30 ब्राह्मणहरूलाई बोलाएर भोजन गराइदिनुहोस्। नियम पुरा भयो। अब त्यसपछि 2 टाइमै खान पाइयो। 2 टाइमै आफ्नो प्रकार जसरी दिनचर्या जसरी चलाउनुहुन्थ्यो पहिला त्यसै गरी चलाउनुहोस्। अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अयाचिते 1 महिनासम्म कसैसँग केही पनि नमागिकन त्यसै महिना जे मिल्छ आफ्नो प्रारब्ध कर्म अनुसारले आफ्नो पुरुषार्थले जे मिल्दछ त्यसैद्वारा यो महिना बिताउँछु, कसैसँग पनि केही माग्दैन, याचनै गर्दैन भनेर कसैले त्यस्तो पनि व्रत गरेको हुनसक्छ। त्यस्ता व्यक्तिले के गर्ने त भन्दाखेरि अलिकति जति सकिन्छ इच्छा शक्ति अनुसारको स्वर्णदान आदिहरू गरेर त्यो व्रतलाई पनि पुरा गर्ने। अब माग्न सकिन्छ, कसैसँग माग्दैन म केही पनि भनेर त्यस्तो नियम बनाएर महिना बिताएको छ भने त्यस्ताले अलिकति सुवर्ण दान गरेर अनि त्यसपछि अब माग्न सकिन्छ। अब अमावास्या समो यस्तु प्रसाद्य गाम सदक्षिणाम। अमावास्याका दिन मात्रै खाने होइन, अरू दिन नखाने, औँसीका दिन मात्रै खाने नियम बनाएको छ। कसै अरू दिन फलाहार गर्ने के गर्ने, औँसीका दिन प्रसाद खाने, त्यस्तो नियम पनि कसैले बनाएको हुनसक्छ। हो त्यस्ताले चाहिँ दक्षिणासहितको गाई दान गरेर अनि त्यसरी त्यो नियमलाई छोड्न पाउँछ। धात्री स्नानो नरो यस्तु दधि वा क्षीरमेव च। जसले अमलाले स्नान गरेर महिनाभरि अमलाले मात्रै स्नान गर्छु, साबुन इत्यादिहरू कुनै चिजहरू स्याम्पू आजभोलिका दुनियाँ नयाँ चिजहरू केही लगाउनु बस अमलाले स्नान गर्छु भनेर जसले नियम बनाएर 1 महिनासम्म लगातार अमलाले मात्रै स्नान गरेर महिना बिताउनु भएको छ त्यस्ता व्यक्तिहरूले दही अथवा दुध दान गरेर त्यसपछि त्यो नियमलाई पुरा गर्ने। अब अरू चिजले पनि नुहाउन सक्नुहुन्छ, माटोले अथवा अरू चिज केले नुहाउनुपर्छ न। फलानाम नियमे राजन फलदानमा समाचरे। जसले फलाहारी भएर बस्नु भएको छ, फल मात्रै खाने, अरू अन्न आदिहरू केही नखाने भनेर 2 टाइम फल मात्रै खाएर 1 महिना यसरी व्रत गर्नुभएको छ भने फलदानम समाचरे, त्यसले फलै दान गर्ने। फलै दान गरेर त्यो अब त्यस पछाडि अन्न भोजन गर्न सुरु गर्ने। तैलस्थाने घृतम देयम। तेल नखाने भनेर तेल छोडेको छ भनेपछि त्यसले के गर्ने त तेल छोडेका व्यक्तिले घिउ दान गर्ने। घिउ दान गरेर अनि तेल खान सुरु गर्ने भन्नुभयो। माने फेरि घिउ दान गरेर सधैँ तेलै खाने भयो भने घिउ पनि खानुहोस्, तर यो महिनाभरि चाहिँ तेल खान्न भनेर नियम बनाएको छ नि। हो त्यस्तो व्यक्तिले अब तेल खानु पर्यो भनेपछि घिउ दान गरेर त्यसपछि तेल सुरु। धान्यानाम नियमे राजन गोधुमान शाली तण्डुलान। धान्यको नियम मतलब सप्त धान्य मध्येको कुनै चिज पनि खान्न भन्यो भने त्यसले चाहिँ गहुँ र चामल दान गर्ने अनि त्यसपछि अनि धान्यहरू खान सुरु गर्ने, गहुँ र चामल इत्यादिहरू दान गर्ने। भूमौ च शयने राजन तुलसी सपरिच्छदा। भूमिमा शयन गर्ने यदि नियम बनाएको छ भने एउटा राम्रो एउटा गमला बनाएर बढिया गमलामा तुलसी रोपेर होइन, तुलसी सपरिच्छदा तुलसीको होइन तुलसीको एउटा बिछौना जस्तो बनाएर बिछौनामा एउटा तुलसी राखेर तुलसी दान गर्नु अनि त्यसपछि बिस्तारामा सुत्नु। माने पहिला तुलसीलाई शय्यामा सुताएर अनि त्यसपछि तुलसी दान गर्नु। सुगदाम च आत्मनो अन्य च अन्तर्यामी प्रयोजन। अन्तर्यामीलाई खुसी बनाउनका निमित्त होइन, आत्मनोजन आफ्ना जनहरूलाई खुसी बनाउनका निमित्त पनि यस्तो गर्नु। पत्रभोजी नरो यस्तु भोजनम घृत शर्कराम। जसले पत्तामा मात्रै खान्छु, थाल बटुका इत्यादिहरू प्रयोग गर्दिन, 1 महिनासम्म पत्तलमा मात्रै भोजन गर्छु भन्ने नियम बनाएर महिना बिताउनु भएको छ भने त्यस्ता व्यक्तिले के गर्छ? घृत शर्कराम घिउ चिनी मिसिएको भोजन ब्राह्मणहरूलाई गराएर अनि थाल भाँडा बटुका इत्यादिमा खान सुरु गर्न सक्नुहुन्छ।
मौने घण्टाम तिलास्तैव सहिरण्यान प्रदापयेत। मौन व्रत 1 महिनासम्म बस भगवानको चिन्तन, भगवानको कथा श्रवण भन्दा बाहेक कसैसँग पनि बोल्दिन। मौन व्रत 1 महिनाको मौन व्रत गरेर चुप्प लागेर त्यसरी व्रत गर्नुभएको छ भने त्यसले चाहिँ घण्टा दान गर्नुपर्छ। एउटा घण्टी दान गरेर अनि बोल्न सुरु गर्नुपर्छ। घण्टीको दान गरेर अनि बोल्ने। त्यसै प्रकार त्यो घण्टीको साथमा एउटा तिल पात्र र त्यसमा अलिकति सुन पनि एउटा घण्टी पनि दान गरेर 1 महिनाको मौन व्रतलाई तोडेर अब चाहिँ बोल्न सकिन्छ। अब बोल्न पाइन्छ, कुराकानी गर्न पाइन्छ। दाम्पत्योर भोजनस्तैव सस्नेहम सुभोजनम। दम्पति सहित पनि पति पत्नी सहित सपत्नीक ब्राह्मणलाई भोजन गराएर पनि यस प्रकारले राम्रो भोजन गराएर पनि बोल्न सुरु गर्न सकिन्छ। अब त्यो दान गर्ने चिज छैन। नख केश धरो दिनसम्म नरकमा बस्दछ। नरकमा बसिसकेपछि त्यस पछाडि चण्डाल योनिमा आपनोति, चण्डाल योनिमा जन्मिन्छन्। त्यस पछाडि कुष्ठरोगेण पीडित, त्यो चण्डालको योनिमा जन्मिँदाखेरि कुष्ठरोगले पीडित हुन्छ। त्यस पछाडि शुक्ले कृष्ण नरो भक्तैहि एकादशी समुपसेद। शुक्ल कृष्ण एकादशीको जसले एकादशीको भोजन माने उपवास गरेको छ। आरुह्य गरुडम यादि नरो भूता तदहु। यो पुरुषोत्तम मासमा पर्ने कृष्ण एकादशी र शुक्ल एकादशी दुवैलाई पनि अति आदरपूर्वक यदि आराधना गरेको छ भने त्यो चाहिँ यसरी भगवानको त्यो पाप त्यस्ता पापहरूबाट मुक्ति हुन्छ। सदैव पूज्यमानोपि अप्सरो गणसेविता। सधैँ देवताहरूद्वारा ससम्मान पूजा गरिएर अप्सरा गणहरूद्वारा सेवित भएर स्वर्गमा सबै प्रकारको सुख शान्ति भोग्न पाउँदछ। दशमी द्वादशी चैव एक भुक्तम नकारे। दशमीका दिन र द्वादशीका दिन चाहिँ एक भुक्तम चकारे, एकाभुक्त गर्नु भने माने भोलि एकादशीको व्रत छ, दशमीका दिन 1 टाइम मात्रै भोजन गर्नु र द्वादशीका दिन पनि पारायण गरिसकेपछि फेरि बेलुका पनि अझ खाने होइन। 1 टाइम मात्रै पारायण गरेपछि द्वादशीमा पनि एकपल्ट, दशमीमा पनि एकपल्ट खाने। एकादशीका दिन केही नखाएर एकादशीको व्रत गर्नुपर्छ। प्रीतये देवदेवस्य नर स्वर्गम भावना। यसरी देवदेव भगवान श्रीमन्नारायणलाई प्रसन्न गर्नका निमित्त यस्तो उद्देश्य राखेर शुक्ल कृष्णको भेद नगरिकन दुवै एकादशीको भक्तिपूर्वक यसरी दशमीमा 1 साग र द्वादशीमा 1 साग खाएर एकादशीमा निराहार व्रत गरेको छ भने स्वर्गमा आत्मयात स्वर्गलाई सजिलैसँग प्राप्त गर्न सक्दछ। भक्त्यात सर्वदा राजन दर्भकुर्जम नवर्जयेत। तर भक्तिपूर्वक कुनै पनि कर्म गर्दाखेरि दर्भकुर्जम नवर्जयेत। कुशको औँठी नत्याग्नु। कुशका बिना कर्म अलिक अशुद्ध हुन्छ। त्यसो भएको हुनाले हरेक कर्ममा कुश साथमा राख्नुपर्छ भन्नुहुन्छ। दर्भेण मार्जयेत यस्तु पुरुषम मूत्रमेव च श्लेष्माणम रुधिरम वापि विष्ठायाम जायते कृमे। कुशले यदि कसैले, कुश त्यति पवित्र चिज हो, यज्ञीय वस्तु हो। कुशका बिना कुनै पनि पूजा आराधना र यज्ञ सफल हुँदैन। त्यो कुशले यदि कसैले मनो दिशा पिसाबहरूलाई पुस्दछ अथवा श्लेष्म खकार थुक इत्यादिहरूलाई पुस्दछ अथवा विष्ठा इत्यादिहरू यस्तो किसिमले नराम्रो ठाउँमा त्यसलाई फाल्दछ, फोहोर पुस्ने काम गर्दछ भने त्यसले त्यही विष्ठाको किरो बनेर जन्मिनु पर्दछ। त्यसैले कुशलाई पवित्र वस्तु र यज्ञीय वस्तु भएको हुनाले कुशले यस्तो अपवित्रता कहिले पनि प्रयोग गर्नु हुँदैन। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। कुशका बिना कुनै पनि कर्म सफल नहुने भएको हुनाले कुश परम पवित्र छ। यस्तो पवित्र कुशलाई अपवित्र कुनै कर्ममा पनि नलगाउनु। यसबाट पनि विचार गर्नु। के हुन्छ त कुशमा भन्दाखेरि दर्भमूले बसेत ब्रह्मा। कुशको टुप्पामा ब्रह्माजी महाराज बस्नुहुन्छ। मध्ये देवो जनार्दन। कुशको बीच भागमा साक्षात् भगवान श्रीमन्नारायण विराजमान हुनुहुन्छ होइन। तदग्रे तु गुह्यनाथ। त्यसका बीचमा चाहिँ गुह्यनाथ भनेका यस प्रकारले शिवजी यसरी बस्नुहुन्छ दर्भको मूलमा चाहिँ। यसैले दर्भे यसरी तस्मात् दर्भेण मार्जयेत। त्यो दर्भले चाहिँ आफ्नो सबै प्रकारको पाप नष्ट गर्नका निमित्त हवन पछाडि तर्पण, तर्पण पछाडि मार्जन भनेर आफूलाई चाहिँ मार्जन गर्न मिल्छ, आफ्ना पापहरूलाई मार्जन गर्न मिल्छ। तर अरू चिजहरू सफाइ नगर्ने, आफ्ना पापहरूको सरसफाइ गर्ने। न दर्भाद उद्धरेत शूद्रो न पिबेत कपिलापय। तर शूद्र जातिका व्यक्तिहरूले कुश कहिले पनि उखेल्नु पनि हुँदैन र कुश घरमा राख्नु पनि हुँदैन। शूद्रले राख्न पाइँदैन कुश। र त्यसै प्रकारले शूद्रले कपिला गाईको दुध पनि पान गर्न पाइँदैन। पहिले गाईको दुध खायो भने दुध खान दिँदैन थियो। अब त्यो चलन थियो, उसलाई खान हुँदैन, पाप लाग्छ भने। कपिला गाईको दुध, अरू गाईको भन्दा पनि कपिला गाईको दुध नखाने, कुश नराख्ने घरमा शूद्रले। पत्रमध्ये तु भुञ्जित ब्रह्मपत्रम च भूपते। पत्तलमा त खाने, तर पत्तामा खाँदाखेरि पनि पलासको पत्तामा कुनै पनि भोजन शूद्रले गर्न पाउँदैन। पलासको पत्तामा खान पाइँदैन उसलाई। पलास पनि एउटा यज्ञीय वस्तु हो। त्यसो भएर त्यसमा नखानु शूद्रले भनेको छ। नोत्तरेत प्रणवम मन्त्रम। मन्त्रहरू उच्चारण गर्न सक्दछ तर ओम उच्चारण गर्ने अधिकार हुँदैन उसलाई। ओम उच्चारण गर्नु हुँदैन। शूद्र जातिले ओम उच्चारण नगर्नु। पुरोडासम न भक्ष्येत। पुरोडास भनेको चरो आदिहरू यज्ञका निमित्त भगवानका निमित्त बनेको जो वस्तु हुन्छ त्यो वस्तु शूद्रले खान पाइँदैन, त्यो खान मिल्दैन। पुरोडास चरो यज्ञीय पदार्थ हवनका लागि बनेको छ। यस्तो हवनीय पदार्थहरू
यो देवताका निमित्त बनेको भनेर त्यस्ता चिजहरू शूद्रले खान मिल्दैन भन्नुहुन्छ। नाशनम नोपवीतम छ नाचरेत वैदिकी क्रिया नआसनम यस्ता चिजहरू नखानु र उपवीतम यज्ञोपवीत जनेऊ पनि नलगाउनु। नाचरेत वैदिकी क्रिया वेदले बताएका वेद विहित पौराणिक कर्महरू गर्न पाइन्छ होइन, अरू किसिमका लागि कर्म विहित गरिएका छन् त्यही अनुसारको वैदिक कर्म नगर्नु, वेद पढ्ने वेद पढाउने होइन, वेदद्वारा वेद मन्त्रहरूको उच्चारण गरेर कर्महरू गर्ने यस्तो गर्न पाइँदैन। निर्विघ्नकरणम कुर्यात पितृभिः सह जन्म सहमज्जति यदि यसो गर्यो होइन, यसरी है के हुन्छ भनेर मिचेर यसो गर्यो भने पिता पितामहादिसहित सबै एकैचोटि नरकमा जाकिन्छन् उनीहरूलाई त्यस्तो प्रकारको। किनकि अधिकारभन्दा बाहिर कुनै पनि कर्म धर्म के हो त भन्दाखेरि अधिकार स्वतः आफूलाई अधिकार दिएको आफूलाई दिएको अधिकार चाहिँ धर्म हो। अधिकारभन्दा बाहिर गएर कर्म गर्नु नै पाप मानिन्छ। त्यो कुरा तपाईँहरूले संसारमा सबैतिर विचार गर्नुभएकै छ। हामीले सबैले वैवाहिक कर्म परिवारमा सबैले परिवारजनहरूमा बसेका छौँ। जस्तो आफ्नो अधिकारमा चाहिँ स्वैच्छिकाधिकारे या निष्ठा सगुण परिकृत, जस्तो बाघले मासु नै खाने हो, उसको खानु नै मासु हो, त्यसमा उसले मारेर मृग मारेर खायो भने उसलाई चाहिँ पाप लाग्दैन। तर मानवको अधिकारमा मासु होइन, त्यसो भएको हुनाले मानवले मारेर खान्छ भने उसलाई पाप लाग्छ। अर्काको अधिकार आफ्नो अधिकार नभएको वस्तुमा हात हाल्यो उसले हो। त्यस्तै प्रकारले मदिरा पान गर्नु शूद्रादिहरूलाई असुरहरूलाई अधिकार छ, परन्तु अरूहरूले पनि ब्राह्मण क्षेत्रीय आदिहरूले वैदिक सनातन धर्ममा रहने व्यक्तिहरूले पनि यदि मदिरा पान गर्दछ भने त्यो उसको अधिकारको कुरा होइन, आफ्नो अधिकारभन्दा बाहिरको कुरा गरेको होइन, त्यसलाई चाहिँ पाप लाग्दछ। तर उनीहरू जो असुरहरू छन् उनीहरूले मदिरा पिउँदा उनलाई पाप लागेन, किनकि उनको अधिकारको कुरा, उनलाई अधिकार दिएको छ, साथै खाऊ भाइ तिमीहरू त्यस्तै खालका छौ भनेर दिएको हुनाले तिनीहरूलाई पाप लाग्यो। त्यसैले आफ्नो आफ्नो जो अधिकार प्रदत्त छ भगवानद्वारा, यसले यो गर्ने यो वर्णले यो जातिले यस्तो प्रकारको नियम आचरण गरेर मेरो आराधना गर्नु भनेर जो निर्देशन भगवानले गर्नुभएको छ जुन जातिका लागि, तत्त जातीय अनुसारको नियम आचरणलाई पालन गर्दै भगवानको समाराधन सबैले गर्ने हो, भगवानलाई यसरी खुसी बनाउने हो। जिद्दी गरेर आफ्नो मिचाइ गरेर आफ्नो नियममा नरहेर यदि भगवानको आराधना गर्छ भने पनि पतन्ती नरके घोरे यावत यावत इन्द्र चतुर्दश, जबसम्म 14 इन्द्रको पालो पुरा हुँदैन स्वर्गमा राज्य गरेर त्यति समयसम्म चाहिँ त्यसले नरक बस्नुपर्छ जसले मिचाइ गरेर काम गर्दछ। भगवानले दिएको अधिकारभन्दा बढी काम गर्ने आफ्नो मनमानी गर्ने व्यक्ति जो हो त्योभन्दा है गर्नुहुन्छ आजको जमानामा है के हामीले नगर्दा हामीले गर्नु हुँदैन र भन्ने किसिमको गरेर जो अधिकार छैन त्यो नगर्ने, त्यसमा हो त्यो कुरा गर्नु हुँदैन। ततस्तात् त्यसपछि त्यसरी जब 14 इन्द्रको पालासम्म त्यो नरकमा बस्दछ, त्यसपछि कुखुराको योनिमा जन्मिन्छ, कुखुराबाट फेरि सुँगर भएर जन्मिन्छ, सुँगरबाट फेरि बानर भएर जन्मिन्छ, अनि बानर भइसकेपछि बल्ल त्यसलाई चाहिँ मानव चोलामा फेरि मौका दिनका लागि अब राम्रो गर्छ कि भनेर त्यसलाई फेरि मौका दिएर मान्छे बनाउनुहुन्छ भगवानले। यस्तो दण्ड प्राप्त हुन्छ त्यसलाई। त्यस हुनाले त्यत्रो 14 इन्द्रको पालासम्म मिचाइ गरेर आफ्नो अधिकारभन्दा बाहिर जाने व्यक्तिलाई त्यो पाप लाग्छ। त्यो हाड नाता सम्बन्धी दोष कति ठुलो मानेको छ, तिनीहरूलाई कामी भनेर निकालिएको हुन्थ्यो नि पहिला, कस्तो कामी रहेछ भनेर। अब त्यो किन हो त भन्दाखेरि जस्तो त्यही कार्य त्यही कर्म त हामीले अरूबाट अर्काका छोरीहरू ल्याएर अर्का छोरीबाट त हामीले सन्तानहरू पैदा गरेका हुन्छौँ, उनबाट होइन गारस्थी जीवन सञ्चालन गरेका हुन्छौँ। उनै आफ्ना पनि छोरी बहिनीहरू आफ्नै गरेका हुन्, तर तिनीमा अधिकार नभएको हुनाले अधिकारभन्दा बाहिर कर्म गर्नु, अधिकार मिचेर बाहिर कर्म गर्नुलाई पाप मानियो। त्यसो भएको हुनाले हो यस्ता कर्महरू गर्यो यदि जिद्दी गरेर कसैले भनेदेखि त्यसलाई 14 इन्द्रको पालासम्म घोर नरकमा, त्यसपछि कुखुरो बनाइन्छ, अनि त्यस पछाडि कुखुरो पनि मऱ्यो भने सुँगर बनाइन्छ, सुँगर पनि मऱ्यो भने अनि बानर बनाइन्छ, अनि त्यस पछाडि त्यो बानरबाट बल्ल अब त सुध्रियो होला कम्तीमा होस आउँछ कि खै अब राम्रो गर्ला कि भनेर अनि मान्छे बनाउनुहुन्छ मौका लगाएर त्यसलाई, अनि मान्छे बनाएर त्यस्तो योनि प्राप्त गर्दछ। एतत् कृत्वा महाराज परिपूर्ण व्रतम तरेत, यस्ता प्रकारका नियमहरूलाई विचार गरेर आफ्नो कुल खानदान वर्ण आश्रम अनुसारको जे नियम हो, जस्तो प्रकारको नियम हो, जसरी आफ्ना नियमहरूलाई परिपूर्ति गरेर ईश्वरको आराधना गर्ने नियम बनाएको छ, भगवानले अधिकार दिएको छ, त्यही अनुसारले आराधना गर्नु। त्योभन्दा विपरीत भयो भने फल प्राप्त हुँदैन। अदत्वा दक्षिणाम वापी नरकम यान्ति वैनरा, अब कुनै पनि कर्म गरिसकेपछि व्रत आदिहरू अनुष्ठानहरू पूजाहरू इत्यादिहरू गरिसकेपछि दक्षिणा बिना नै लोपनीति यस्तै हो भनेर चाहिँ फुलै दिनुहोस् सम्मानपूर्वक अथवा केही दिनुहोस्, तर दक्षिणा नदिइकन व्रत पुरा हुँदैन। त्यसो भन्नाले दक्षिणा भनेको लक्ष्मीजी हुन्, यज्ञ भनेको भगवान, यजन भनेको पूजाको नाम हो, कुनै पनि पूजाको नाम यज्ञ हो। जुन यज्ञ गरे पनि जुन पूजा गरे तापनि तपाईँले त्यसका साथमा दक्षिणा हुनुपर्दछ, अर्थात् माता लक्ष्मीजीको पनि साथ हुनुपर्दछ। लक्ष्मीजीको साथका बिना पुरस्कार रहित भएर त्यसले त्यसको कर्मलाई पुरस्कार गरिँदैन। त्यसो भएको हुनाले कुनै पनि सानै थोरै धेरै आफ्नो योग्यता अनुसारले शक्ति अनुसारले गर्ने, परन्तु दक्षिणा जरुर गर्नुपर्दछ। बिना दक्षिणाको कर्म पुरा हुँदैन, यज्ञ पुरा हुँदैन। यज्ञ भगवान हुनुहुन्छ, दक्षिणा लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीनारायण दुवैको चाहिँ सम्मान हुनुपर्दछ। कार्यम व्रतम तु विधिनाः सर्वेण सर्वदैवैः, कार्यम व्रतम तु विधिवत, कार्य जुन पनि कार्य गर्यो भनेदेखि त्यो विधिवतै हुनुपर्छ। किनकि भगवानले गीतामा पनि उपदेश गर्नुभएको छ, य शास्त्र विधिमुत्सृज्य
वर्तते कामकारत न स सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। शास्त्रले हरेक व्रतको हरेक नियम हरेक पूजाको चाहिँ नियम बनाइदिएको छ, त्यो विधि बनाइदिएको छ। त्यो विधिलाई के हो कसरी गर्नुपर्छ बुझेरै गर्नुपर्दछ। नबुझिकन मनमाने रूपमा विधिहीन रूपमा यदि कर्म गरिएको छ आफ्नो तरिकाले भने त्यसले न सिद्धि प्राप्त गर्दछ न सुख प्राप्त गर्दछ न परम गति प्राप्त। न स सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। सुख पनि पाउँदैन सिद्धि पनि पाउँदैन र परम गति पनि प्राप्त गर्दैन। तीनै चिज त्यसको रोकिन्छ किनकि विधि पुगेन। त्यसो हुनाले सानो होस् अथवा ठुलो होस् आफ्नो श्रद्धा भक्ति अनुसारको गच्छे अनुसारको जुन पनि कर्म गर्नुहुन्छ यो कर्म गर्न मन लागेको थियो यसको विधि के हो भनेर जानकार व्यक्तिहरूसँग विधिको बारेमा जानेर त्यही विधि अनुसार कर्म गर्नुहोस्। सानै कर्मले पनि स्वल्पम अप्रेष्य धर्मस्य त्रायते महतो भयात्। यदि हामीले विधिवत रूपमा गरेका छौँ नियम अनुसारले गरेका छौँ भने थोरै गरेको धर्मले पनि धेरै ठुलो भयबाट हामीलाई उत्तारण गर्दछ। तर विधि नपुर्याइकन हामीले ठुलै कर्म गरेका छौँ भने पनि कुनै प्रकारले त्यसको फल मिल्दैन बरु उल्टो फल प्राप्त हुन्छ। त्यसमा विधिलाई विचार गर हरेक चिजमा कुन कर्म कसरी गर्नुपर्छ यसको विधि के हो यसलाई ख्याल गर्नुपर्छ। व्रत वैकल्यमा साध्य अन्ध कुष्ठी प्रजागे। व्रतको वैकल्यता यदि प्राप्त गर्यो कसैले व्रतको नियमलाई भङ्ग गरेर मनमानी रूपमा व्रत गर्यो भने त्यसको फल के हुन्छ त? त्यसो भए सिद्धि पनि प्राप्त गर्दैन सुख पनि प्राप्त गर्दैन परम गति पनि प्राप्त गर्दैन। के चाहिँ पाउँछ त? नियम बिगारेर विधि बिगारेर आफ्नो मनमानी रूपमा कर्म गर्नेले के पाउँछ त भन्दाखेरि त्यो या त अन्ध भएर जन्मिन्छ अर्कोपल्ट या त कुष्ठी रोग लाग्दछ त्यसलाई। त्यसो भएको हुनाले यो त्यसको विधि मिच्नेहरू भन्नु विधि मिच्नु हुँदैन कहिले पनि। त्यसमा विधिवत भगवानको आज्ञा हो नि विधि यसरी गर यो तरिका हो भनेर भगवानले बताइसक्नु भएको छ। त्यसैले शास्त्रज्ञ व्यक्तिहरूबाट विधि सिकेर मात्रै कर्म गर्नुपर्छ नभए कर्म त्यसै गर्नु हुँदैन। धरामराणां वचने नरोत्तमाः दिवौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेत् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजस्य विद्वान् भन्नु। धरा भनेको यो पृथ्वीमा अमराणां वचनै नरोत्तमाः मनुष्यहरूमा उत्तम फल प्राप्त हुने कसले हो? उत्तम फल प्राप्त गर्नका निमित्त के हो त भन्दाखेरि त्यसका लागि यो कर्म यसले गरेको हो यसलाई यो फल मिल्नुपर्छ भनेर देवताहरूले भनिदिनुपर्छ। अमराणां धरा पृथ्वीमा अमराणां वचनै भनेको देवताहरूका वचनले प्राप्त हुने। अब तपाईँले गरेको विधि नै पुगेन त्यहाँ आएर देवता नै साक्षी बसेनन् तपाईँले मैले यो कर्म गरेको हुँ भनेर उहाँ गएर भन्नु होला। त्यति बेला देवता हुन्छ खै हामीलाई थाहा छैन यसले त्यसरी गरेको होइन त्यो कर्म त गरिरहेको छैन हामीलाई त थाहा छैन भनिदियो भने देवताको वचन नहुँदै देवताले त्यहाँ तपाईँको कर्मलाई ओके भनेर स्वीकृति नदिन्जेलसम्म स्ट्याम्प नलागुन्जेलसम्म तपाईँको सर्टिफिकेट कर्मको सर्टिफिकेट मान्य हुँदैन। त्यसो भएको हुनाले त्यो कर्मको सर्टिफिकेटलाई मान्यता प्राप्त गर्नका निम्ति देवताले हो गरेको हो यसले राम्रो यही तरिकाले गरेको छ भनेर देवताले भनिदिनुपर्छ। तपाईँको कर्मको निरीक्षण हुने बेलामा निरीक्षण हुने बेलामा त्यहाँ देवता उपस्थित हुन्छ। त्यसमाले विधिवत गर्नुपर्ने कारण त्यो हो किनकि गऱ्यो गर्न त तर गरेर नगरे जस्तै भयो पछि उहाँ देवताहरू तपाईँको साक्षी बस्दिएनन्। हामी त होइन हामी जान्दैन है हजुर यसको बारेमा हामीलाई थाहा छैन कसरी पो गऱ्यो कहाँ पो गऱ्यो हामीलाई केही थाहा छैन भनिदियो भने त तपाईँले यहाँ खुबै गर्नुभयो दुनियाँ धुम चक्करै मचाउनु भयो तर उहाँ चाहिँ तपाईँको होइन भनिदियो भने त गयो नि। त्यसका लागि यो नहोस् भन्नका निमित्त विधि पुर्याउनु पर्ने हो। विधि पुगेको छ भने देवताहरू हो भनिदिन्छन् विधि पुगेको छैन भनेदेखि होइन भन्छन् उनीहरूले। त्यसैले धरा पृथ्वीमा अमराणां वचनै देवताहरूको वचनले मात्रै नरोत्तमः सबै प्रकारका मनुष्यहरूले दिवौकसां देवताहरूलाई माने स्वर्गमा बास गर्ने देवताहरूको चाहिँ पदलाई प्राप्त गर्दछन् अथवा देवलोकलाई प्राप्त गर्ने हुन्। उनले होइन भनिदियो भने त छैन। त्यसैले उनले हो कहिले भन्छन् भन्दा भगवानका डरले अविधिपूर्वक गरिएका कर्म पनि हो भन्दैन। उनले घुस खाँदैनन् देवताहरूले घुस खाएर यहाँ त कसैलाई अब घुस खुवाएर पनि गलत साक्षी ल्याएर पनि वकालत गराएर पनि आफ्नो मुद्दा जित्न खोज्छौँ हामीहरूले त्यस्तो बानी परेका छौँ र उहाँ पनि यसो एक बिटा घुस दिउँला भन्दाखेरि बिटा सबै यहीँ रहन्छन् एक्लै जाने हो उहाँ त बिटा पनि छैन यता खल्ती हेरेको छैन खल्ती पनि उता हेरेको छैन कहीँ पनि अब यो छोरालाई फोन गरौँ भन्दा फोन पनि यहीँ रहन्छ मोबाइल पनि यहीँ रहन्छ सब यहीँ रहन्छ इष्टमित्र सब यहीँ रहन्छ। अरे जानु हो कहाँबाट अलिकति कर्जा मागेर यहाँ घुस दिउँ अलिकति भन्न पाइँदैन। उहाँ त जे हो त्यही हो जे होइन त्यो होइन। त्यसो भएको हुनाले कर्म विधिवत नै गर राम्रोसँग गर। शास्त्रको भगवानले जसरी आज्ञा गरेको छ आखिर गर्नै छ दुःख उठाउनै छ खर्च गर्नै छ सबै चिज गर्नु छ भने गरे जस्तो पनि अनि बिगारेर पनि किन गर्ने राम्रोसँग गर विधिवत गर। त्यस कारणले एकादशीको व्रत पनि दर्शनले छोएको नगर यसो नगर उसो नगर यो गर्दाखेरि फल पाइन्छ यो गर्दा फल पाइँदैन सबै त भनेको छ त शास्त्रमा। अलि जान्ने मान्छेसँग सोधा कसरी गर्ने हो त्यही सोधेर राम्रोसँग सफल हुने गरी गरौँ। जुन कर्म गरे तापनि दुःख मात्रै उठाउनुको कुनै अर्थ हुँदैन। त्यसो भने नोल्लङ्घयेत् भूपवचांसि तेषां किनकि भगवान देवता आदिहरू सबैले पनि हे राजन देवताको वचनलाई उल्लङ्घन गर्दैन किनकि देवता सत्यवादी हुन् सात्विक हुन्। त्यसमा उनीहरू सत्य मात्रै बोल्दछन् र लोकोपकारका निम्ति लोकपाल दिगपाल बनेर यस प्रकारले बसेका छन्। उनीहरूको जिम्मेवारीमा सारा लोक छ। त्यसमा उनले बोलेको कुरालाई उनलाई सोधेर नै प्रमाण हुने हो। श्रेयोभिकामी मनुजस्य विद्वान श्रेयको कल्याण मेरो कर्म सफलै बनुन् मैले कर्मको फल निरस्त नजाओस् मैले बेकार नहोस् भन्नका निमित्त ज्ञानी व्यक्तिहरूले यसरी चाहिँ नियमलाई विचार गरेर विधिलाई विचार गरेर थोरै गरे तापनि आफ्नो शक्ति अनुसार गरे तापनि जे गर्दछन् त्यो नियमले गर्दछन् विधिले गर्दछन्।
इदं मया धर्म रहस्ययुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदम माधव तुष्टि हेतु पठेत नित्यम मनसोभिरामः। इदम यो तपाईँलाई मैले विधि जुन उद्यापनको विधि उद्यापन व्रत छोड्ने नियम आदि तपाईँलाई बताएँ मैले। यो धर्म रहस्य मुक्तम। यसबाट यो के बतायो? धर्मको रहस्य हो, गोप्य कुरा हो। यो सबैले सबैतिर बताउँदैन, जानेको पनि हुँदैन। त्यसो भए यही नियम हुन्छ यस्तो भनेर यसरी बताइदिएको। श्रेयस्करम पाप विमर्दन छ। यो विधि, यो तरिका, यो नियम जो बताइएको छ यो श्रेयस्कर छ र पापलाई नष्ट गर्नेवाला छ। फलप्रदम तपाईँले गरेको कर्मलाई सफल बनाउनेवाला छ, फलाउनेवाला छ। र माधव तुष्टि हेतु भगवान श्रीहरिलाई, माधव लक्ष्मीपति श्रीमन्नारायण प्रभुलाई चाहिँ प्रसन्न गर्नेवाला छ। पठेत नित्य मनसोभिराम। त्यस कारणले हरेक कुरामा चाहिँ पढ्ने, स्वाध्याय गर्ने, निरन्तर यस्तो प्रकारले सिक्ने र नियमपूर्वक गर्ने। या सुनोति नरो राजन पढ्दै भावी सर्वदा। जसले यस्ता उचित कुराहरू भगवानले गरेका आदेशहरू, शास्त्रोक्त नियमहरू, विधिहरू, तरिकाहरू, धर्मको स्वरूपहरूको विषयमा जसले निरन्तर चिन्तन गर्दछ, पढ्दछ भने हो त्यस्ता व्यक्तिहरू सयाति परम लोक। त्यस्ता व्यक्तिहरू पनि सजग भएर सचेत बनेर आफ्नो कर्मको पद्धतिलाई राम्रोसँग सपारेर भगवान योगेश्वर श्रीहरिको दिव्य धामलाई चाहिँ प्राप्त गर्न सक्दछन्। यस्तो प्रकारको यो मैले व्रत छोड्ने नियम तपाईँलाई सुनाएँ महाराज। अब अगाडि के सुन्न चाहनुहुन्छ भने अहिले चाहिँ गीता सुनौँ, त्यसपछि भोलि के छ बाँकी त्यो सुनौँला। श्री पुरुषोत्तम भगवानको राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे गोपाल राधे। गोविन्द राधे गोपाल राधे। ज्ञान योग र कर्मयोगको विषयमा अर्जुनलाई भगवान बताउँदै हुनुहुन्छ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धि कालेनात्मनि विन्दते। ज्ञान जस्तो पवित्र अर्को कोही पनि छैन। ज्ञान धेरै पवित्र वस्तु छ। गङ्गादि तीर्थहरूले पनि जो पवित्रता प्रदान गर्न सक्दैन त्यो पवित्रता ज्ञानद्वारा हुन्छ। त्यसैले ज्ञानी नित्य तीर्थवास गर्ने व्यक्तिभन्दा पनि पवित्र हुन्छ। ज्ञानले पवित्र हुन्छ। उसले ज्ञानले भित्र ज्ञान रूपी गङ्गा जलले निरन्तर आफूलाई स्नान गरिरहेको हुन्छ, आफूलाई निरन्तर उसले चाहिँ पवित्र बनाइरहेको हुन्छ। ज्ञानी जति पवित्र अरू कोही पनि हुँदैन। ज्ञान जस्तो पवित्र चिज अर्को कोही पनि होइन भन्नुहुन्छ। र दोस्रो कुरा यत् स्वयं योग संसिद्धि, जसले योग संसिद्धिलाई प्राप्त गर्दछ र कालेन आत्मनि विन्दति, त्यो योग, त्यो शुद्धि, त्यो ज्ञानको पवित्रता जो हो त्यो चाहिँ आत्मामा प्राप्त गर्छ। आत्मामा आफैलाई, आत्मनि आत्मानं प्राप्यते, आफैमा आफ्नो अन्तर्गत रहेका परमात्मालाई योगाभ्यासको माध्यमद्वारा के गर्दछ? योग संसिद्धि प्राप्त गरेर भित्रै परमात्मालाई देख्न सक्दछ। आनन्दसँग कोही चाहिँदैन उसलाई, कसैबाट खुसी लिनु पर्दैन। उसको खुसी भित्रै आइसकेको हुन्छ। सारा संसारमा जो खुसी हामी खोजिरहेका छौँ, संसारमा सबै व्यक्तिले कर्म गर्दछन्। किन कर्म गरेका हुन्छ भन्दा सुखका लागि। सबैको चाहना सुख नै छ। त्यो किरो कमिलो, त्यो पशु पक्षी, एउटा बोट बिरुवा पनि हेर्नुहोस्, अलिकति एक ठाउँबाट तपाईँले बेर्ना सर्नुहुन्छ, त्यो बेर्ना अर्कातिर सार्ने भने त्यहाँ चाहिँ उसलाई दुःख भयो, ओइलाएर मरिदिन्छ, त्यहाँ लतरक्क भइदिन्छ। किन? त्यसले पनि सुख खोजिरहेको छ। चाहे बिरुवा होस् त्यसका भित्र पनि आत्मा छ, त्यसले पनि सुख खोजिरहेको छ। किरोले सुख खोजिरहेको छ, कमिलाले सुख खोजिरहेको छ, पशु पक्षीले सुख खोजिरहेको छ, मनुष्यले सुख खोजिरहेको छ। हरेक व्यक्तिले कर्म गरिरहेको छ, रात दिन दौडधुप गरिरहेको छ। त्यो एउटै मात्र उद्देश्य के हो त भन्दा सुख हो। चाहे त्यो सुख इहलौकिक होस्, चाहे त्यो पारलौकिक होस्। यहाँ पनि सुखै चाहिएको छ हामीलाई, परलोकमा पनि सुखै चाहिएको छ। त्यही सुखका निमित्त हामीले सबै प्रयत्नरत छौँ। त्यसो हुनाले त्यो सुख चाहिँ प्राप्त गर्नका निमित्त के गर्ने त भन्दाखेरि योग संसिद्धिद्वारा उनीहरूले के गर्छन् त? त्यो आनन्द भनेको भगवान हो। फेरि सामान्य प्रकारको आनन्द भनेको लौकिक सुख हो, संसारिक सुख थोरै हो। यो थोरै सुखमा चाहिँ भुलिराख्ने बानी भएको हुनाले हामीले योभन्दा अगाडि केही छ कि भन्ने पनि सोच्दैनौँ। तर ब्रह्मानन्द भनेको यति ठुलो आनन्द हो कि त्यो आनन्दका सामनेमा अरू संसारका सबै आनन्दहरू फिका हुन्छन्। जस्तो भनिन्छ कि एउटा मनुष्यको सुख कति हो त? एउटा मनुष्यको सुख कति हो त भन्दाखेरि एउटा मनुष्य जसको शरीर पनि जवान होस्, रोग पनि कति नहोस्, बल पनि अत्यन्त होस्, कुनै प्रकारको पीडा नहोस्, चिन्ता नहोस्, धन सम्पत्ति पर्याप्त मात्रामा घरमा जति पनि होस्, अनि त्यसको साथसाथमा नोकर चाकर काम गरिदिने भनेको मान्ने सबै हुन्, संसारभरि उसैको आदेश होस्, उसैको शासन चलोस्, कुनै प्रकारको कहीँबाट कसैसँग केही माग्नुपर्ने अभावको महसुसै गर्नु नपरोस्, त्यस्तो व्यक्तिलाई एक मनुष्यको सुख भने
अब हामीलाई त एकै मनुष्यको बराबर पनि सुख छैन। सुख खोज्नका लागि त हामी पनि लागेकै छौँ, दौडेकै छौँ, काम गरेकै छौँ, मेहनत गरेकै छौँ, रात दिन हाम्रो उद्देश्य सबैको त्यही नै हो, सुख खोज्नु। चाहे त्यो सुर नर मुनि सबैकी यह रीति, सबैले यही गरेन। देवताले, मनुष्यले, ऋषिले, महात्माले अथवा धर्मात्माले, पापात्माले सबैले खोजेको चाहिँ जीवात्मा मात्रले, संसारका जति जीवहरू छन् उनले खोजेको एउटै चिज हो त्यो सुख। त्यो सुख भनेको कस्तो त भन्दा त्यो कहाँ पाइन्छ त, त्यो शाश्वत सुख चाहेको उसले। तर सामान्य सुखहरूमा कहिलेकाहीँ भोक लाग्यो, भोक लाग्दाखेरि यसो अलिकति केही खानेकुरा भेटायो, पेटमा हालिदियो, आहा कति आनन्द सुख भयो जस्तो लाग्यो। त्यो सुख भएर हामी भुल्यौँ, त्यस पछाडि अगाडि सुख खोज्न छोडिदियौँ। 4 घन्टा पछाडि त्यो पचेर अझ भोक लाग्यो त अझ भोक लाग्यो, दुःख भयो, फेरि अरू केही पायो हुन्थ्यो भने अझ खानु। अब त्यो पेटमा केही हालिदिएपछि सुख भइहाल्छ भन्ने बानी लाग्यो। अब त 4 घन्टामा यसो केही खोज्यो, पेटमा हालिदियो, सकेको केही खोज्यो, कमायो, त्यसैको लागि र त्यही पेटका लागि मात्रै भयौँ हामीहरू। र अगाडि चाहिँ जो शाश्वत सुख, जो कहिले दुःख हुँदै नहोस् न, दुःखै नहोस् भन्ने किसिमको हामीले जो प्रवृत्ति खोजेका थियौँ त्यो चाहिँ हामीले छोडिदियौँ। त्यो कहाँबाट मिल्छ त भन्दाखेरि योगाभ्यासद्वारा, अन्तःकरणको शुद्धि गरेर, ज्ञानको अभ्यासद्वारा निरन्तर ज्ञानी बनेर, जो भने नि हिजो गुरु कहाँ गएर गुरुकुलमा बसेर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम, यो ज्ञानी न तत्त्वदर्शी ज्ञानी महापुरुषको सन्निधिमा गएर उनको सेवा गर, शुश्रूषा गर, बस उठ, उनसँग कुराकानी गर, परिप्रश्न गर, विनम्रतापूर्वक उनको सेवन गर। यसो गर्दा गर्दाखेरि तत्त्वदर्शी ज्ञानले यो हो भा यसरी गर्नुपर्छ भनेर, त्यसरी कहिलेकाहीँ ज्ञानीका सन्निधिमा बस्नु तपाईँलाई कहिले खाली पठाउँदैन। केही न केही राम्रो कुरा दिएर पठाउँछन्, केही न केही राम्रो कुरा दिएर पठाउँछन्। यस्तो चिज दिन्छन् कि जो हामीले पनि दिन्छौँ दिन त, तर हामीले दिएको चिज कसैलाई एक गाँस खान दिउँला त्यो खायो सकियो हराउँछ, कसैलाई एक कपडा दिँदैला त्यो फाट्यो सकिन्छ, त्यस पछाडि त्यो पनि सकियो। अलिकति मिठो बोली बोलिदिएर एकदिन रमाइलो मनोरञ्जन गरेर एकदिनका लागि मनमा शान्ति होला, त्यस पछाडि उसको जो चिन्ता छ त्यो छँदैछ। कहिले पनि सदाका निमित्त सबै प्रकारको उसको क्लेशबाट हामी मुक्त गर्न सक्दैनौँ। तर महापुरुषहरू ज्ञानीहरूको सन्निधिमा बस्नु भने उनीहरूले तपाईँलाई यस्तो रत्न दिन्छन्, यस्तो ज्ञान दिन्छन् कि जो तपाईँको आजीवन यो संसारमा पनि काम लाग्दछ। र त्यसलाई यदि जीवनमा कार्यान्वयन गर्न सक्नुभयो यदि भनेदेखि त्यसले चाहिँ परलोकमा पनि त्यसले काम गर्दछ। सर्वत्र काम गर्नेवाला त्यस्तो अमूल्य रत्न तपाईँलाई प्रदान गर्दछन्। हर समय दिन्छन्, तपाईँले भेट्ने बित्तिकै दिन्छन्। तपाईँले 1 मिनट 2 मिनट मात्र पनि सङ्गत गर्नु भने त्यति बेला पनि केही न केही दिन्छन्, दिइरहन्छन्। केही न केही त्यो ज्ञान रूपी रत्न तपाईँलाई दिइरहन्छन्। तर हामी अज्ञानी भएको हुनाले के दियो, हामीलाई त्यो महत्त्व नभएको हुनाले कति महत्त्वपूर्ण कुरा मैले पाएँ, कति ठुलो रत्न मैले पाएँ, कति अमूल्य चिज पाएँ मैले भन्ने कुरा हामीले ख्याल गर्दैनौँ। र त्यस्तै मजाकमा उडाइदिन्छौँ, हावामा उडाइदिएर उनको चिज ल पण्डितजी तपाईँको कुरा तपाईँलाई आएन भने पल्ला झाडेर आफ्नै दुःख लिएर घर जान्छौँ। यो आपत्ति भएको हुनाले हामीले के दियो भन्ने कुरा थाहा पाउँदैनौँ। तर काहीँ पाउन दुर्लभ, जगतमा भाग्योदयन बहुजन्म सम्हालिँदैन, जन्म जन्मान्तरको पुण्य प्रतापद्वारा प्राप्त हुने महाजनहरूको सङ्गतले र उहाँहरूको कृपाद्वारा प्राप्त हुने दिव्य बाणीहरू र दिव्य त्यो ज्ञान हामीले त्यसरी प्राप्त गर्दछौँ। तर सङ्गत हुने बित्तिकै खाली पठाउँदैनन् महात्मा। यो बानी हुन्छ कहिले पनि, कोही पनि, चाहे तपाईँलाई उपहासका रूपमा होस्, चाहे मजाकका रूपमा होस्, चाहे तपाईँको खिल्ली उडाउने रूपमा होस्, चाहे तपाईँलाई अथवा सान्त्वना दिने रूपमा होस्, चाहे तपाईँलाई ज्ञानै दिने रूपमा होस्, चाहे कथाका रूपमा होस्, चाहे पढाउने रूपमा होस्, भेट चाहिँ भएको छ भनेदेखि तपाईँलाई एउटा रत्न जरुर दिएको हुन्छ। विचार गर्नु होला, कोही असली साधु छन् भनेदेखि उनीहरूले तपाईँलाई रित्तो पठाउँदैनन्, कहिले पनि त्यस्तो दिव्य रत्न प्रदान गर्दछन्। त्यो ज्ञानले, किनकि यो ज्ञानका बिना कोही पनि पवित्र हुन सक्दैन। र नुहाएर धोएर निमार्जन गरेर यताउति गर्दाखेरि ती चिजहरू पनि हराउँछन्। बरु कुसङ्गमा परेर संसारको प्रकृतिकै सङ्गत अत्यन्त कुसङ्ग छ। एउटी खराब सौतेनी आमा जस्तै त प्रकृति छ, त्यसका काखमा हामी बसेका छौँ। त्यही हामीलाई हुनै दिन्न, त्यो हामीलाई अगाडि बढ्नै दिन्न, त्यसले क्रोध गर्दछ, ईश्वरसँग मिल्नै दिन्न, त्यसले एउटा विरोधी नि त त्यही प्रकृति छँदैछ त्यस्तै। अब त्यो प्रकृतिबाट बचेर हामीले त्यो परमात्मातिर जानै नदिने खालको त्यो दुःख त छँदैछ। त्यसले दिएका अरू पनि दुःख, त्यसले अल्मल्याउँदाखेरि, त्यसले भुल्याउँदाखेरि आफ्नो परमात्मा, आफ्नो इष्ट नपाउँदाखेरिको दुःख त्यो त छँदैछ। त्यसो हुनाले यस्ता दुःखहरूबाट छुट्नका निमित्त चाहिने के हो त भन्दाखेरि ज्ञानै हो। नहीं ज्ञानेन सदृशम पवित्र मेहविदिते। यो अपवित्र भएको यो प्रकृतिको चङ्गोलमा विभिन्न प्रकारको ज्ञान खाइएको यो व्यक्ति अब कसरी हुन्छ त यसलाई छुटाउनका निमित्त यसलाई चाहिने ठुलो सम्पत्ति भनेको त्यही ज्ञानै हो। त्यो दियो भने मात्रै यसको कल्याण हुन्छ। भात दिएर के कल्याण हुन्छ र कसैको, धन दिएर के कल्याण हुन्छ र कसैको, कपडा दिएर के कल्याण हुन्छ र कसैको, कति दिनसम्म दिन्छ र त्यसले, कति दिन अर्काका दिएकाले पुग्छ र त्यसले पुग्दैन। तर ज्ञान भयो भनेदेखि त्यसले तपाईँलाई सधैँ पुग्दछ, यहाँ पनि पुग्दछ, उहाँ पनि पुग्दछ। त्यस्तो अमूल्य रत्न प्रदान गर्दछन्। त्यसो भएको हुनाले भन्नुभयो नहीं ज्ञानेन सदृशम पवित्र मेह विद्यते। सबैभन्दा ठुलो पवित्र वस्तु ज्ञान हो। त्यसले भित्र अन्तःकरणलाई पनि पवित्र गर्दछ, क्रियाकलापको शुद्धि गर्दछ, त्यसले योगाभ्यासमा उसले लाग्दछ, योग संसिद्धि प्राप्त गर्दछ। र कालेन धेरै थोरै समयमा, धेरै लामो समय पनि लाग्दैन, यसरी सत्सङ्गको प्यासी बनेर महापुरुषहरूको सङ्गतमा उनसँग मित्रता गरेर उनको सेवा शुश्रूषामा बसेको यदि कोही व्यक्ति छ भने थोरै समयमा त्यो सुखलाई प्राप्त गर्दछ। जुन सुख चाहिँ उसले किरो हुँदा खोजेको थियो, कमिलो हुँदा खोजेको थियो, बोट बिरा हुँदा खोजेको थियो, पशु हुँदा खोजेको थियो, पक्षी हुँदा खोजेको थियो, मनुष्य भएर पनि कैयौँपल्ट जन्मिँदै मर्दै त्यही सुख उसले खोजिरहेको थियो, परन्तु पाइरहेको थिएन। आज ज्ञानीको सङ्गतद्वारा प्राप्त भएको ज्ञान रूपी रत्न जब उसले प्राप्त गर्यो आफ्नो हृदयमा नै, त्यो ज्ञानको जब धपक्क दीपक उहाँले बालिदिनु भयो, त्यो दीपक
दीपकको सहारामा उसले त्यहाँ सजिलैसँग यो संसारमा पनि अनेक प्रकारको सुख शान्ति र अनि उहाँ पनि त्यो सुख शान्तिलाई प्राप्त गर्दछ। सुख प्राप्त गर्नका लागि त्यो एउटा अमृत औषधि हो भन्नुहुन्छ। त्यसैले यो के हुन्छ त भन्दाखेरि यो जस्तो मनुष्यको सुख मैले बताएँ त्यति एउटा मनुष्यको सुख हो। ब्रह्मानन्द भनेको कति हो त्यसलाई हामीले नचिनेको हुनाले यो संसारकै आनन्दलाई खोज्दै त्यसैमा अलमलिँदै हराउँदै हामी गरेका छौँ। त्यसरी हराउनु हुँदैन। त्यो एउटा मानवको सुख हो, त्यसको 10 गुणा सुख मनुष्य गन्धर्वलाई। जति एउटा मनुष्यको सुख कति बतायो भने एउटा निरोगी पनि होस्, जवान पनि होस्, शरीरमा रोग व्याधि पनि केही नहोस्, खानका लागि प्रशस्त खानपिउनका लागि लाउन केही कमी नहोस्, घरद्वार सबै सम्पत्ति होस्, संसारभरि उसैको भनेको मात्रै चलोस् दुनियाँमा होइन, उही सबैभन्दा सर्वेसर्व होस् दुनियाँको, त्यो व्यक्ति एक व्यक्ति कति खुसी होला। हो त्यो एउटा मनुष्यको सुख हो। एउटा मनुष्य सुखी छ भनेर त्यस्ता मनुष्यलाई भनिन्छ। त्यस्तो एक मनुष्यको सुख होइन कि त्यसको 10 गुणा सुख चाहिँ के हुन्छ त भन्दा एउटा मनुष्य गन्धर्वलाई हुन्छ। मनुष्य गन्धर्वलाई भएको सुखभन्दा पनि 10 गुणा सुख चाहिँ के हुन्छ त भन्दा देव गन्धर्वलाई हुन्छ। त्योभन्दा पनि 10 गुणा सुख देवताहरूलाई हुन्छ। त्योभन्दा पनि 10 गुणा सुख पितृहरूलाई हुन्छ। त्योभन्दा पनि 10 गुणा सुख लोकपाल दिक्पालहरूलाई हुन्छ। त्योभन्दा पनि 10 गुणा सुख अब सप्तर्षि आदिहरूलाई ऋषिहरूको लोकमा त्यहाँ हुन्छ। त्योभन्दा पनि 10 गुणा सुख अझ प्रजापतिहरूलाई हुन्छ। प्रजापतिभन्दा पनि अझ 10 गुणा सुख ब्रह्मादिहरूलाई हुन्छ। भनेपछि ब्रह्मादिहरूलाई भएको सुख भनेको कति हो त भन्दा भगवान प्राप्ति गर्दाको सुख चाहिँ के अरे 100 भागमा 1 भाग पनि होइन। त्यो भनेपछि त्यो ब्रह्म परमात्मालाई प्राप्त गर्दा कति आनन्द हुन्छ हो। त्यो खोजेको हामीले सबैले, किराले त्यही खोजेको, कमिलाले त्यही खोजेको, पशुले त्यही खोजेको, पक्षीले त्यही खोजेको, तर मायाले प्रपञ्चले भुल्याइदिएको छ र यही हो सुख भनेर भोग लाग्दा यही भात खा यही हो सुख भनेर त्यसमा भुल्याइदिएको छ। जाडो हुँदा लुगा लगा, स्वेटर बुन र त्यही लगा त्यही हो सुख भनिदिएको छ। अनि त्यो खोल्दाखेरि फेरि जाडोले छोड्दैन, फेरि गर्मीले छोड्दैन, निद्रा लाग्दा सुतिँदै एकछिन त्यसैले आनन्द हो भने फेरि निद्राले छोड्दैन। त्यो दुःखले कहिले पनि छोड्दैन। दुःखको अत्यन्त उपरति भनिन्छ। दुःखको दुःखस्य छ सुखस्य छ। दुःख र सुखको यो अत्यन्त उपरति कहिले दुःखै नहोस्, कहिले भोकै नलागोस्, कहिले निद्रै नलागोस्, कहिले शोकै नहोस्, कहिले चिन्तै नहोस्, कहिले रोगै नलागोस्, कहिले बुढै हुनु नपरोस्, कहिले कुनै प्रकारको पीडै नहोस्, आनन्द होइन सङ्कल्प विकल्प नहोस्। हो यो पाउनु खोजेको सबैले, चाहे त्यो दोकान गरोस्, चाहे व्यापार गरोस्, चाहे खेती गरोस्, चाहे नेतागिरी गरोस्, चाहे कुनै किसिमको गिरी गरोस्, जे गिरी गरे तापनि त्यसको उद्देश्य सबैको के हो त सुख प्राप्ति हो। त्यो सुखको मूल खानी भनेको, सुखको भण्डार भनेको, सुखको समुद्र भनेको हरि प्राप्ति हो। त्यहाँभन्दा पहिला कसैले पनि सुख पाउँदैन। धेरै कमाएर पनि सुख पाउँदैन, अथवा दुनियाँभरिको नेतागिरी गरेर पनि सुख पाउँदैन, खेती गरेर पनि सुख पाउँदैन, खाएर पनि सुख पाउँदैन, सुतेर पनि सुख पाउँदैन, संसारकै कामनाहरू उसका पुरा हुँदैन, कहिल्यै सुखी हुन सक्दैन। तर सुखको इच्छामा छ, सुख खोजिरहेको छ, प्रयत्नरत छ, तर कुन सुख हो त मैले खोजेको भनेर पत्ता लगाउन सकेको छैन। ईश्वर प्राप्ति सबभन्दा महान सुख हो। जहाँ गइसक्यो दुःखको अत्यन्त उपरति हुन्छ। दुःख भन्ने चिज सधैँका लागि सकिन्छ हो, त्यो खोजेको। त्यसमा त्यो कसरी हुन्छ त भन्दा त्यो केवल ज्ञानले मात्रै हुने हो। ज्ञानका बिना त्यो हृदय ज्ञानान्न मुक्ति हो। यो दुःखबाट मुक्ति ज्ञानका बिना सम्भव छैन भनेर महापुरुषहरूले ज्ञानै दिन्छन्। यो सबभन्दा मूल्यवान वस्तु यही हो, योभन्दा अर्को के दिने भनेर त्यस प्रकारले त्यही दिन्छन्। त्यो दिएको चिजलाई सम्हाल्न चाहिँ सक्यौँ भनेदेखि त हाम्रो कल्याण भइहाल्छ। सम्हाल्न सकेनौँ र उपेक्षा गरिदिउँ त्यसलाई, आफ्नो मनलाई मानसिक इच्छाहरूलाई र सांसारिक भावनाहरूलाई मात्रै अगाडि बढाइदिउँ र भौतिकतामा भुलेर त्यो ज्ञान रूपी अमृतलाई चाहिँ लिन सकेनौँ, त्यसको सदुपयोग चाहिँ गर्न सकेनौँ भने त्यसलाई फेरि त्यसको कल्याण हुँदैन। कालेन आत्मनि विन्दति, यसरी प्राप्त गरेको जो ज्ञान हो त्यो ज्ञानले के गर्छ, छिटै थोरै समयमा त्यसको क्रियाकलाप र जीवनशैली र पद्धतिलाई नै परिवर्तन गरिदिएर त्यसलाई हरि प्रसन्न गर्ने काम गराइदिन्छ र तुरन्तै हरि प्राप्त गर्दछ। त्यसो गरेपछि त्यसलाई चाहिँ आनन्द हुन्छ। सुख जो खोजेको हो त्यो प्राप्त हुन्छ। श्रद्धावान लभते ज्ञानम तत्पर समितेन्द्रिय ज्ञानम लब्ध्वा पराम शान्ति नचिरेणाधिगच्छति। कति राम्रो कुरा भन्नुभयो भगवानले। श्रद्धावान लभते ज्ञानम, ज्ञान उसैले पाउँछ जसमा जसलाई श्रद्धा छ। पुण्यजीले कथा त भन्दै हुन्छ, खै त्यहाँ ठाडा टिकावाला एकजना पुण्य के कथा भन्दै छन् रे, कस्तो भन्दा रहेछन् सुन्छु भनेर यो कुरा बुझ्नका लागि आएको छ भने त्यो विचारले ज्ञान पाउँदैन, दिए पनि त्यसले लानै सक्दैन, त्यो ज्ञान त्यसका कामै लाग्दैन हो। त्यस्तो श्रद्धावान, आहा कति राम्रो मौकाले मिल्दैछ। ज्ञान भन्ने कुरा शास्त्रोक्त कुरा हुन्, यी त भगवान्का बाणी हुन्, चाहे कसैले भन्नुहोस् न, जसले भने तापनि त्यो त भगवान्का बाणी हुन्। त्यसमा चाहिने राम्रो कुरा मलाई चाहिँ त्यो समुद्रमा कति चिज छ, कति त्यहाँ माछा छन्, किरा छन्, मगरमच्छ छन्, दुनियाँभरिका छन्, सबै चिज छ, नुन छ, सार सबै चिज छ। तर हामीलाई कति चाहिएको त भन्दा 1 लोटा पानी चाहिएको हो। त्यो 1 लोटा पानी आफ्नो प्रयोजन जति हो त्यति मात्रै ल्याउनुपर्छ, बाँकी त्यही छोडिदिनुपर्छ। त्यसै गरी समुद्र हुन्, शास्त्र भनेका वेद पुराण आदिहरू भनेका समुद्र हुन्। यी समुद्रबाट आफ्नो प्रयोजन माने आफ्नो आत्मकल्याणका निमित्त, जीवन सफल बनाउनका निमित्त कति आवश्यक छ त्यति मात्रै ल्याउने हो, बाँकी त जहाँ त्यही छोडिदिए भइहाल्यो। उनका गुण किन ल्याउनु पऱ्यो, उनका दोष किन ल्याउनु पऱ्यो, उनी राम्रा छन् कि छैनन्, उनी अथवा ठिकमा हाम्रो मन परेको सम्प्रदायमा छन् कि छैन,
छैनन् अथवा हामीले भनेअनुसारको धर्म मान्छन् कि मान्दैनन् त्यसो के मतलब भएर हामीलाई त भगवानका वाणी चाहिएका हुन्। भगवानले के भन्नुभएको छ, निष्कपट भावनाले पवित्र लोक कल्याणको भावनाले छल नगरिकन, शास्त्रमा कुनै प्रकारको कपट नगरिकन प्राणीको कल्याणका निमित्त स्वच्छन्द तरिकाले यदि कसैले शास्त्रको व्याख्या भगवानका वचनहरूलाई बताइदिइरहेको छ भने त्यसलाई हामीले लिनु हुन्छ। रत्न भन्ने कुरा नालीमा खस्यो भने पनि मेरो हातकै आउँथ्यो, तर गन्धा नालीमा खस्यो, अब भएर खसिहाल्यो त्यो गन्धा नालीमा, किन उठाउँ भनेर भन्नुहुन्छ र गन्धा नालीबाट पनि त्यसलाई उठाएर धोएर अझ रत्न घरमा लैजानुहुन्छ। त्यसैले ज्ञान त एउटा रत्न हो। त्यो रत्नलाई कहिल्यै पनि परित्याग गर्नु हुँदैन, उपहास गर्नु हुँदैन, अपहेलना गर्नु हुँदैन। यो अमूल्य वस्तु हो, यो मौकाले पाइन्छ, त्यसै पाइँदैन भनेर त्यसरी त्यसले श्रद्धा गर्दछ। श्रद्धावान लभते ज्ञानम, ज्ञान उसैले पाउँछ जसले श्रद्धा गर्दछ। श्रद्धा नभएको व्यक्तिले ज्ञान पाउँदैन। तत्पर समेतेन्द्रिय, श्रद्धा त छ परन्तु घरैमा बसिरहन्छ, आउँदैन भने पनि ज्ञान मिल्दैन। अब श्रद्धावान लभते ज्ञान, श्रद्धावानले मात्रै ज्ञान प्राप्त गर्दछ। तर तत्पर भनेको त्यो पाउनका लागि तयार पनि हुनु पर्यो, जानु पनि पर्यो, धाउनु पनि पर्यो, अलिकति घर छोड्नु पनि सक्नु पर्यो नि। अलिकति भइहाल्यो मौका, यो त यो घरको काम त जब तक रहेगी जिन्दगी फुर्सत न होगी काम से, अरे कुछ दिन ऐसा निकाल लो, प्रेम कर लो राम से, सत्सङ्गमा यसो प्रेम गर, अलिकति समय निकालो भाइ। कहिले फुर्सद हुने र मरुन्जेली पनि फुर्सद त कहिले हुने कामले त भनेर मन निकालेर तत्पर पनि हुनु पर्यो। माने त्यो गर्नका लागि जान तयार पनि हुनु, ज्ञान सिक्न तयारी पनि हुनु पर्यो क्या। श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई, मनलाई, बुद्धिलाई सबैलाई बसमा राखेर संयमित बनेर शुद्ध सात्विक आहार विहार गरेर गुरुजनहरूको सङ्गत गरेर नियमपूर्वक सुशीलतापूर्वक होइन यस्ता यी नियमहरूलाई गरेर जानुपर्छ। यसरी ज्ञान प्राप्त गर्यो भनेदेखि ज्ञानम लब्ध्वा पराम शान्ति, मनमा शान्ति छैन, मेरो त हजुर चाहिँ छैन, के भयो भने सबै चिज छ, हजुरसित छोरा छन्, धन छ, सम्पत्ति छ, घर छ, द्वार छ, केही कमी छैन त तर के हुन्छ शान्ति छैन भन्छ। शान्ति किन छैन त ज्ञान छैन। त्यही ज्ञान नभएको हुँदा त्यो शान्तिको दबाई नै खानु भएको छैन, तपाईँलाई त्यो ट्याब्लेटै मिलेन। अरू रोगको औषधि खानुभयो तर शान्तिको रोगको औषधि नै खानु भएन। अशान्ति रोगको औषधि भनेको ज्ञान हो। त्यो ज्ञानका बिना शान्ति हुँदैन। त्यसैले ज्ञानम लब्ध्वा पराम शान्ति, त्यो ज्ञान त्यसरी प्राप्त गरेको छ भनेदेखि बल्ल पराम शान्ति हो। के बिग्रिएको छ र भन्छ, आफूलाई बुझाउन सक्छ, आफूलाई सम्झाउन सक्दछ, दुनियाँतिर केलाएर पनि आफूलाई संयमित राख्न सक्दछ। पराम शान्ति भनेको अत्यन्त परम शान्तिलाई प्राप्त गर्छ। अचिरेणाधिक चाहिँ धेरै लामो समय लाग्दैन। गुरुकै घरमा सधैँ पाठ गर्नुपर्छ भन्ने होइन, 2-4 महिना, 10 महिना, 1 वर्ष, 2 वर्ष यसो सत्सङ्ग गर्ने गर, सुन्दै गर, गर्दै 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 गरेर सुनै कन्था, सुनै पन्था, सुनै पर्वत लङ्घन, बिस्तारै बिस्तारै पहिला कन्थामा ट्याँ गरेर सुत्नुहुन्थ्यो, यताउति पल्टाउँदै आमा बुवाले पल्टाइदिनु पर्दथ्यो, मुच्छरले टोक्यो भने पनि रोइदिनु हुन्थ्यो, आफै मुच्छर हटाउन पनि सक्नुहुन्थ्यो। त्यो अवस्थाबाट अहिले दुनियाँ संसार हिँड्न सक्ने, दौडिन सक्ने हुनुभयो। अनि त्यो बिस्तारै बिस्तारै भयो कि एकै दिन 3 मिनट बित्तिकै दौडिन थाल्यो हो र होइन नि त, बिस्तारै हुन्छ। तर जान त श्रद्धा त राख, त्यहाँ त्यसका प्रति अलिकति विश्वास गर, अनि त्यसपछि त्यहाँतिर जानको कोसिस गर। ज्ञान अमृत हो, यसलाई लिनुपर्छ भन्ने मनमा एउटा चिन्ता त हुनु पऱ्यो नि। अचिरेणाधिगच्छति, छिटै त्यो ज्ञानी त्यस प्रकारले शान्ति प्राप्त गर्दछ। शान्ति प्राप्त गर्ने ज्ञानको माध्यमले। अज्ञस्त श्रद्धाधानश्च संशयात्मा विनश्यति, नायं लोकोऽस्ति न परो न सुखम संशयात्मनः। अब दुःख पाउने को हो त त्यो पनि बताउनुहुन्छ भगवानले। अज्ञस्त अज्ञानी छ, आफू पनि केही जानेको छैन, मट्ठु छ, मट्ठु पुरै एकदम पत्तै छैन। मान्छे त भइदियो हुन्छ, सिंह र पुच्छर मात्रै नभएको, घाँस खान बिर्सेको त्यस्तो मान्छे भयो क्या। अरू त सबै चिज छ पशुकै जस्तो, तर यति 2 कुरा भयो, एउटा सिंह पलाइदिएन, एउटा पुच्छर पलाएन छ, घाँस खान बिर्से तर अन्न खान थाले रहेछ हो। यति मात्रै हो, बाँकी सबै उस्तै छ। तर त्यसै त भयो, तर अज्ञ पनि छ, यति अज्ञानी छ तर भुइँमा नै भाँडामा छ, फेरि अटेरी छ महाको भन्दा टेर्दैन हो। त्यस्तो प्रकारको अश्रद्धा दानस्थ, श्रद्धा राख्नु पर्दछ भने मन्दिर भन्यो भने मुख मटकाउँछ, यसो सत्सङ्ग भन्यो भने मुख मटकाउँछ। कोही ज्ञानी भन्यो है ज्ञानी आजको जमानामा को देखेर आज र उहाँ कसले देखेर आएर ईश्वर भन्छ र अरू ठुल्ठुला कुरा पो गर्छ बा, यो कहाँ जाए लाग्ने हो त्यसको, त्यस्तो खालको छ अरे हो। त्यस्तो अज्ञस्त अश्रद्धा दानस्थ, ज्ञानी पनि छैन, आफू मूर्ख पनि छ, श्रद्धा पनि छैन, कति पनि अज्ञस्त अश्रद्धा दानस्थ। अनि कसैले केही कुरा सुनाइहाल्यो, कहीँनिर मौकाले भवितव्यले कुनै साथी सङ्गतिमा परेर कहीँ सत्सङ्गमा गयो, ज्ञानीका सामने बसेर यसो 2 कुरा सुन्न लाग्यो भने पनि ती कुराहरूमा शङ्का गर्छ। फेरि यस्ता कुराहरू शङ्का गर्छ क्या, संशयात्मा है त्यो भन्छन् नि, यिनीहरू त्यसो भन्छन्। यिनीहरूका त किताबै अलग छन्। एक ठाउँमा कतिसम्म भयो भने संशयात्मा भनेको शङ्का गर्ने व्यक्ति कस्तासम्म हुन्छन् भने भागवतको कथा चलिरहेको थियो होइन, उनले 17 भागवतहरू पनि गरेका थिए। त्योभन्दा पहिला 17वटा भागवत गरेका थिए। अर्कोपल्ट त्यहाँ एकजना वैष्णवले 18औं पल्ट एउटा वैष्णव ब्राह्मणलाई बोलाएर भागवत गरेर सबैजना त्यो शङ्का गरे, अरूका किताबै अर्कै हुन्छन्, यी वैष्णवका त किताबै अर्कै हुन्छन्, त्यस हुनाले यो अलगै भन्छन् यिनीहरूले, यिनीहरूको पुराणै अलग हुन्छ। यो मूर्ख हो। अनि पुराण बनाउने त एकै व्यासजी मात्रै हुन्, अरू कहाँबाट कसैले पुराण बनाएकै छैन। उनै पुराणको कथा भनेर आफू चाहिँ बुझ्दैनन् र त्यो सत्य कुरालाई बुझे पनि आफ्नो आनी बानी खराब भएको हुनाले, आचरण गर्न नसकेको हुनाले आफैलाई जाय लाग्लान् भनेर डरले भन्न सक्दैनन् खुलेर। अनि त्यस पछाडि अर्कालाई चाहिँ यिनीहरू किताबै अलग हुनु भनेर दोष लगाउँछन् होइन, हो त्यस्तो शङ्का गर्छन्।
त्यस्तै भन्न लागे। अनि त्यसो पछाडि त्यही भन्दैछन् यहाँ त भन्ने थाहा पाएपछि पुण्यजीले के गर्नु भने, महाराज ल तपाईँसँग पनि किताब रहेछ, ल्याउनुहोस् तपाईँकै किताबबाट म कथा सुनाउँछु, मेरो किताब तपाईँ हेर्नुहोस् भनेर उनकै किताब मागेर उनले कथा सुनाए। उनलाई अरू आफ्नो किताब दिएर हेर्न लगाए। अनि त्यसो गरेपछि हो रहेछ भन्ने कुरा पनि बल्ल बताए। त्यतिसम्म शङ्का गर्ने क्या, सही कुरा पत्याउँदै नपत्याउने, उसैको हितका निमित्त उसैको कल्याणका निमित्त परमात्माका बाणी सुनाउँदाखेरि पनि नपत्याउने। संशय आत्मा कहिल्यै पनि उँभो लाग्दैन, नष्ट हुन्छ त्यो। किनकि शङ्का उपशङ्का गर्ने हो र भगवान्का बाणीमा पनि शङ्का गर्न मिल्छ। शास्त्रका अत्यन्त लोक कल्याणकारी उपदेशहरू भगवान्का, तिनमा पनि शङ्का गर्ने कहिले उँभो लाग्छ त्यो। त्यसमा अज्ञ पनि छ, महामूर्ख पनि छ, अश्रद्धा धारण छ, श्रद्धा पनि राख्दैन कति पनि। संशयात्मा कहीँबाट मिलेको ज्ञानमा पनि शङ्का गर्छ, उपशङ्का गर्छ, टिका टिप्पणी गर्छ, दुनियाँभरिको नाटक गर्छ भने हो यस्ता व्यक्तिहरू विनश्यति नष्ट हुन्छन्। यिनीहरू कहिले उँभो लाग्दैनन्। नायम लोकोस्ति नपरो, त्यस्ता व्यक्तिलाई त न यो लोकमा शान्ति सुख हुन्छ, न परलोकमा पनि सुख शान्ति हुँदैन। किनकि संशय आत्मा विनश्यति, जसको आत्मा संशय आत्मा त शङ्का गर्ने, दुनियाँ प्रकारको सोच्ने, उल्टा पल्टा सोच्नेवाला जस्तो उल्टो बुद्धि भएको छ, घोप्टिएको भाँडो छ, त्यस्ता व्यक्तिहरू कहिल्यै पनि सुख पाउँदैनन्, शान्ति पनि पाउँदैनन्। योग संन्यस्त कर्माणं ज्ञान संचिन्त संशय आत्मन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। हे अर्जुन, भगवानले भन्नुभयो योग संन्यस्त कर्माणं, योग माने सम्बन्ध भगवानसँग राखेर, संन्यस्त कर्माणं माने कर्मको फललाई त्यागेर भन्नुहुन्छ। योगद्वारा त्याग गरेर, त्यागेको होइन, ज्ञानाकार बनाएर कर्म गर्नुपर्छ। कर्म गर्दाखेरि ज्ञानाकार, ज्ञानले परिपूर्ण भएर कर्म गर्नुपर्छ। योग संन्यस्त भनेको योगद्वारा त्याग गरेर, योगद्वारा त्याग गरेर, भगवानसँग सम्बन्ध गरेर, ज्ञानसँग सम्बन्ध गरेर यसरी कर्म गर्नु। यस्ता कर्मवाला व्यक्तिहरू के हुन्छन् भन्दाखेरि उनीहरूद्वारा संशय काटिएको हुन्छ, संशय नष्ट भएको हुन्छ उनीहरूलाई। यस्ता व्यक्तिलाई आत्मावान भनिन्छ क्या। योग संन्यस्त कर्माणं ज्ञान संचिन्न संशय, योगद्वारा त्यागिएका कर्महरू ज्ञान बनाएर, योगद्वारा माने ज्ञान बनाएर कर्म गर्ने, ज्ञानमा परिणत गरेर कर्म गर्ने, ज्ञानको सम्पुट लगाएर कर्म गर्ने। यस्तो गरेको छ भने संचिन्न संशय, उसको हृदयको संशय जो शङ्कालु बानी छ, त्यो शङ्कालु बानी नष्ट हुन्छ र त्यो व्यक्ति आत्मवन्तम, आत्मावाला बन्दछ। नभए त अनात्मा भनिन्छ, त्यसलाई दुरात्मा भनिन्छ, पापात्मा भनिन्छ। यस्ता शब्दले पुकारिन्छ। किन यस्ता शब्दले पुकारिन्छ भने दुरात्मा, दूषित दोष भरिएको छ त्यो आत्मामा। जुन आत्मामा ज्ञान छ त्यसलाई ज्ञान आत्मा भनियो, धर्म छ धर्मात्मा भनियो होइन, पाप छ पापात्मा भनियो होइन, दुरात्मा दूषित भावना छ भने दुरात्मा भनियो त्यसलाई होइन, हो संशय आत्मा भनियो। शङ्का गर्नेवाला छ भने संशय आत्मा भनियो, संशय गर्नेवाला हो। यो सबै चिजहरू केले नाश हुने त भन्दाखेरि योगद्वारा परमात्मासँग सम्बन्ध गर्दै, ज्ञानीहरूसँग सम्बन्ध गर्दै, भगवानका दिव्य बाणीहरूसँग सम्बन्ध गर्दै, ज्ञानले पवित्र भएर कर्म गर्दै, यस प्रकारले ज्ञानले पवित्र नभएको कर्म गर्नु हुँदैन। जुन कर्म गर्दाखेरि पनि त्यसलाई ज्ञान ल्याइहाल्नुपर्छ, त्यसमा ज्ञान मिसाएर कर्म गर्नुपर्छ। त्यसलाई आत्मावान भनिन्छ। नकर्माणि निबध्नन्ति धनञ्जय। त्यस्तरी ज्ञानले सोचेर विवेकपूर्ण कर्म गरेको छ, विधिवत रूपमा छानेर नियमपूर्वक कर्म गर्दछ भने त्यो व्यक्तिहरू ननिबध्नन्ति, बाँधिँदैनन्, कर्मद्वारा बाँधिँदैन। किनकि कर्मले बाँधिन्छ नि त। शुभ कर्म गर्यो भने पनि बन्धनै हुन्छ, अशुभ कर्म गर्यो भने पनि बन्धनै हुन्छ, मिश्र कर्म गर्यो भने बन्धनै हुन्छ। अरे बाँध्नु त बाँधेकै हो नि, चाहे जस्तो स्वर्गमा जानु बन्धन होइन र। सुनको सङ्गाले बाँधियो तपाईँलाई, एकजनालाई फलामको सङ्गाले बाँधियो, एकजनालाई सामान्य प्रकारको एउटा रसीले बाँधियो भने बन्धन त बन्धनै हो नि। चाहे त्यो रसीले बाँधेको होस्, चाहे सुनको सङ्गाले बाँधेको होस्, चाहे त्यो फलामको सङ्गाले बाँधेको। स्वर्गलाई सुनको साङ्लो सम्झिनुहोस्, अब यो पृथ्वीलाई सामान्य रसीले बाँधेको सम्झिनुहोस्। अब त्यसै प्रकारले नरकलाई चाहिँ फलामको सङ्ग्रोले बाँधेको सम्झिनुहोस्। बाँधेको त बाँधेकै हो नि। मलाई त सुनको सङ्ग्राले बाँधेको छ, कति आनन्द भनेर खुसी हुनसक्छ त, त्यो हुँदैन। मलाई त फलामको सङ्ग्रा, ऊ मात्रै दुःखी हुने। त्यसैले बन्धन त बन्धनै हो नि। जहाँ गए पनि स्वर्ग पनि बन्धन हो, नरक पनि बन्धन हो, यो जन्म पनि बन्धनै हो। त्यसो भएको हुनाले जुन साङ्लोले बाँधे पनि बन्धनै हो। यो बन्धनबाट निबन्धन्ति, यिनीहरू बाँधिन्छन्। यस्ता प्रकारका व्यक्तिहरू जो अज्ञानी संशयात्मा यस्ता छन् भने तिनीहरू चाहिँ बाँधिन्छन्। तस्मात् अज्ञान सम्भूतम हृष्टम ज्ञानासीनात्मना। त्यसो हुनाले के गर्नुपर्छ त अब भन्दा चित्तैनम संशयम योगा महातिष्ठो तिष्ठ भारत। हे अर्जुन, मैले तिमीलाई के भनेको त भन्दा ज्ञान आवश्यक हो, तर कर्म गर्नका लागि ज्ञान आवश्यक। कर्मै गर्नु छैन भने ज्ञानले के गर्ने हो? त्यही ज्ञानले मुक्ति हुँदैन, ज्ञानका बिना मुक्ति हुँदैन त भन्यो। तर ज्ञानै मात्रै एक्लै छ, ज्ञानका बिना कर्म चाहिँ गरेको छ, त्यसलाई कर्ममा बदलेको छैन भनेपछि हुँदैन। भगवानको भक्ति गर्नुपर्दछ भन्ने बुझेको छ, तर भक्ति गर्दै भगवानको आराधना गर्नुपर्छ भनेर बुझेको छ, ज्ञान त छ तर गर्दैन भनेपछि भगवानको शरणागति गर्नुपर्छ, यसले चाहिँ मुक्ति हुन्छ भन्ने बुझेको छ, जानेको छ, तर शरणागति गर्दैन। त्यो ज्ञान त छ तर कर्ममा बदलिन्छ त्यसलाई। त्यो कर्म गरेन भनेदेखि मुक्ति हुँदैन। त्यसैले कर्म गर्ला भनेर ज्ञान दिएको, त्यही कर्म गर्ला र अनि गरेर फल पाउला भनेर चाहिँ त्यो कर्म बताएको। कर्म चाहिँ गर्दैन, ज्ञान मात्रै छ भने त्यस्तो ज्ञानले पनि मुक्ति हुँदैन। जानेको त खुब छ, तर जानेर के गर्नु, जाने अनुसारको गर्दैन, नगर्यो भने पनि हुँदैन। त्यसैले
तस्मात् अज्ञान सम्भूतम हृष्टम, जो अज्ञानद्वारा उत्पन्न भएको जो अहंकार ममकार इत्यादिहरू, आप लोभ काम क्रोध लोभ मोह मद मात्सर्य यी सबै उत्पन्न हुन्छन्। किन उत्पन्न हुन्छन् भन्दाखेरि त्यो भित्र जे हालेका छौँ त्यही उत्पन्न हुने हो हामीहरूको। त्यसैले अज्ञानद्वारा उत्पन्न भएका यी सबै जति छन् हृष्टम, यी हृदयमा रहेका जति पनि चिजहरू खराब छन्, आफूलाई डुबाउने खालका छन्, यिनलाई के गर्ने त एउटा तलवार हातमा लिएर सबैलाई काटेर टुक्रा टुक्रा बनाएर त्यो हृदयबाट सफा गरेर खाली गर्ने, त्यो हृदयलाई खाली गर्ने। अब तलवार चाहिँ के को बनाउने, हृदय काटेपछि मरिएला भन्नुहुन्छ, त्यो तलवार फलामको होइन, कुनै हतियारको तलवार होइन। कस्तो तलवार भन्दा ज्ञान आसिना, ज्ञान नै तलवार हो। त्यसलाई काट्नेवाला भित्र जन्म जन्मान्तरदेखि राखेका पापहरू छन्, तापहरू छन्, दुनियाँ प्रकारका काम छन्, क्रोध छन्, लोभ छन्, मोह छन्, मद मात्सर्य छन्, टम्म भलभाल भरिएको छ। भगवान बस्ने सिंहासनमा चाहिँ फोहोर बनाउनु भएको छ। अब भगवान आएर बस्नु त चाहनुहुन्छ, तर त्यो सिंहासन फोहोर देख्नु, त्यो फोहोर सिंहासनमा त बसाउनु भयो, त्यसलाई सफाइ गर्नु पर्यो। त्यो सफाइ गर्नका निम्ति तलवारले कोतरेर सफा गरेर त्यसलाई लाग्नु। कुन तलवार त भन्दा फेरि फलामले कोतर्नु होला र फेरि हृदय चिरिएर सबै मुटु सबै खत्तम होला र त्यसरी नै केले त भन्दा ज्ञान नै तलवार हो। त्यसका लागि ज्ञान एउटा तलवार हो। त्यो ज्ञान रूपी तलवारले भित्रको सारा मल जन्म जन्मान्तरदेखि कमाएको अज्ञानका कारणले कमाएको जति मल छ विकार छ त्यसलाई चाहिँ सफा गरेर भगवानको लागि स्वागत गर्नका लागि योग्य हृदय बनाउनुहोस्। पहिला हृदय जब स्वागत गर्नका लागि योग्य बन्दछ, भित्री मलहरू ज्ञान रूपी तलवारद्वारा कोतरेर सकिन्छन्, सफा हुन्छन्। चित्तैनम संशयमेन, मनका शङ्का उपशङ्काहरू दुनियाँदारी टीका टिप्पणीहरू गर्ने बानीहरू जो थियो त्यो होइन, चिमुर्किने बटारिने तिर्किने बानी जो थियो त्यो पनि सकियो सबै प्रकार। अब त लुत्रुक्क भएर ईश्वरका बिना मेरो केही पनि छैन, हाय मुख हो र मेरो त के भयो नाम रूपाभ्याम भने जस्तै हाम्रो न कोही नाम न कोही रूप केही थिएन, उनी ईश्वरका कृपाले केही भएका छौँ हामीहरू भने त यो त सबै चिज ईश्वरको रहेछ। सारा पृथ्वी ईश्वरको, जल ईश्वरको, हावा ईश्वरको, सूर्य चन्द्रमा ईश्वरका, शरीर पनि भगवानले दिएका, इन्द्रियाधीन ईश्वरका। आज एउटा कसैले आँखाको फ्याक्ट्री बनायो, आँखाको एउटा फ्याक्ट्री बनाउन सकेन। विज्ञानले खुबै चमत्कार गर्यो भन्नुहुन्छ, उही ब्रह्माजीले बनाइदिएको उही आफू ल्याएर उसैले पुरा 100 वर्षसम्म काम चलाउनु परेको छ। फुट्यो त फुट्यो, फुट्यो सक्यो। अर्को आँखाको फ्याक्ट्री कहीँ छैन, किन्न पाइँदैन। कानको फ्याक्ट्री खोलेन कसैले, नाकको फ्याक्ट्री खोलेन, जिब्रोको फ्याक्ट्री खोलेन, कुनै हात गोडाको फ्याक्ट्री खोलेन, कसैले खोल्न सकेन अहिलेसम्म। उही चिज अर्काले दिएको प्रयोग गर्ने थियो। अनि मेरो भनेर अहङ्कार गरेर घमण्ड गरेर भुइँमा भाँडामा भएर टाउको ठाडो पारेर अज्ञानी मूर्ख भनेर घुमिराख्ने, ईश्वरका प्रति कृतज्ञता ज्ञापन नगर्ने। सारा चिज ईश्वरको, उनले दिएको पृथ्वी हामीले दोस्रो पृथ्वी बनाउन सकेनौँ। उनीहरूले दिएका धान, उनै धानहरू उब्जाउँदै खाँदै गरेका छौँ। उनीका पृथ्वीमा धान कसैले अहिलेसम्म बनाएन। कुनै वैज्ञानिकले नयाँ धान सृष्टि गर्यो भने नयाँ धानको फ्याक्ट्री खोलेको छ भन्ने कहीँ देख्नु हो? उही भगवानले दिएका धानको दुनियाँ उसैका सेलरोटी बनाएको छौँ, उसैको खिर बनाएको छौँ, उसैको भात बनाएको छौँ, उसैलाई यता आलोडन गरेका छौँ, उता बिलोडन गरेका छौँ, उही खाएका छौँ। न गहुँ बनायो, न धान बनायो, न कुनै चामल बनायो, न पानी बनायो, न हावा बनायो, न घाम बनायो, न सूर्य चन्द्रमा बनायो, न पृथ्वी बनायो, न शरीर बनायो। सबै चिजहरू त ईश्वरले बनाइदियो। अनि खा गर राम्रो कुरा र मलाई चिन है, यस्ता चिजहरू बनाउनेवाला म हुँ, यहाँ आइजा। यस्ता आँखाका फ्याक्ट्रीमा काम मिल्ला, उहाँ त कानका फ्याक्ट्रीमा काम मिल्ला। यहाँ बेरोजगारी भयो भने दुनियाँ देश विदेश यता घुमेको छ, उहाँ गएर थप्पडे पाएको छ, उहाँ गएर थप्पडे पाएको छ। कहाँको रोजगारी? उहाँ त कति रोजगारी जम्मै कति फ्याक्ट्री छन् कति हो। त्यसो भयो भने त्यस्तो चिज ईश्वरलाई चाहिँ चिन्ला भनेर यस्ता अमूल विचित्रका चिजहरू दिएर, विचित्र देह सम्पत्ति ईश्वर आएर विचित्र यो देहहरूको सम्पत्ति, कति ठुलो सम्पत्ति दिनुभयो ईश्वरले। यस्तो सम्पत्ति दिएर हामीलाई यहाँ पठाउनु भयो। खोइ यो सम्पत्ति बनाउनेवाला कस्तो होला, त्यसलाई भेट्न पाए कस्तो होला, कति आनन्द होला त्यसका घरमा भनेर कहिले जाने मन लाग्यो लागेन। उहाँ महेन्द्रनगरमा त भन्ने बित्तिकै त्यहाँ खुल्यो भनेदेखि जहाज हेर्न जाउँ भनेर मोबाइल हातमा लिएर फोटो खिच्नु पुग्नुहुन्थ्यो होला दौडेर। तर उहाँ भगवान ईश्वर चाहिँ त्यस्तो प्रकारको विचित्र यस्ता सम्पत्तिहरू दिनेवाला, यस्ता काम गर्नेवाला, कर्तम अकर्तम अन्यथा कर्तम समर्थ त्यो ईश्वर कहाँ जान पाए कस्तो होला भनेर कहिले जाग्यो मनमा? जागेन। छोरो कसरी पाल्ने, कहिले छोराको बिहा गर्ने, कहिले बुहारीलाई यसो बुहारी घरमा ल्याएर उपर खुट्टी लगाएर बुहारी चिया बना भन्न पाए म पनि बढी महारानी बनिहाल्थेँ भने जस्तो सोध्दछौँ, महाराज बन्थेँ भनेर सोध्दछौँ। अब यहाँ त्यस्तै सोचहरू मात्रै राख्दछौँ। उहाँ ईश्वर कस्तो होला, त्यो विचित्र कस्तो विचित्र। एउटा चरो हेर्नुहोस् त, एउटा चराका हामीले लगाएको पेन्ट प्रत्येक वर्ष रङ्ग लगाउनु पर्छ। हामीले त्यो प्रति वर्ष रङ्ग लगायो भने घर खुइलिन्छ। उसले एकचोटि उहाँबाट पेन्ट गरेर पठाइदिएका चराहरूको रङ्ग कहिले खुइलियो त? गाई बस्तुको रङ्ग खुइलियो त? कहिले कपाल कसैको रङ्ग खुइलियो? जस्ताको त कति राम्रो दिव्य। कुन चिज चाहिँ उहाँ नक्कली छ र? यहाँ सबै यो नक्कली चिजहरूबाट चित्त बुझाएर बस्न चाहिँ हामी मन पराउने। उहाँ सक्कली चिजहरू बनाएर यहीँ सामने पठाइदिएको छ। यिनलाई देखेर पनि यस्ता सक्कली चिज बनाउनेवाला कस्तो होला, त्यो ठाउँमा जान पाए कस्तो हुन्थ्यो भने चाहना नहुने, इच्छै नगर्ने, मनै नगर्ने। त मन नगरेपछि, इच्छा नगरेपछि त्यहाँ पुगिँदैन। हेर्नु, त्यसो भएको हुनाले त्यहाँ जानका लागि इच्छा गर्नुपर्छ। यहाँको चाहना गर्नु हुँदैन। यहाँका चिज नक्कली हुन् सबै। नक्कली चिजका पछाडि चाहिँ परेर त्यसैमा चाहिँ भुलिरहने, अल्मलिरहने हो। त्यसो भन्नु भगवान तस्मात् अज्ञान सम्भूतम। यो सब चिजहरूमा जेमा हामी भुलिरहेका छौँ यो के हो त भन्दा अज्ञान सम्भूतम हृत्सम मलम। अज्ञानद्वारा उत्पन्न भएको हृदयको मल हो।
यो मनलाई जबसम्म सफा गरिँदैन, यो त सब यस्तै हो भन्ने कुरालाई नक्कली वस्तुमा चाहिँ म यसरी भुलिरहेको छु भन्ने बुझिँदैन भने छिट्टो एकदम संशय यो शङ्का नगर, उपशङ्का नगर, यहाँको इत्यादि प्रकारको मनको चाहिँ दुनियाँ प्रकारको टीका टिप्पणी आदि नगरिकन योगो आतिष्ठ उत्तिष्ठ भारत, योगमा आतिष्ठ भएर उत्तिष्ठ, योगमा बस, कर्ममा गर, ज्ञानले परिपूर्ण बनेर यो त ईश्वरको हो सबै चिज भन्ने कुरालाई बुझेर म पनि यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्ने भावनालाई परिपूर्ण रूपमा हृदयमा गरेर अनि ईश्वरको कर्म गर, ईश्वरलाई खुसी, त्यो ईश्वरलाई पाउनका निमित्त त्यो कर्मतिर लम्क्यौ, त्यतातिर गयौँ भनेदेखि बल्ल हामीलाई के हुन्छ त शान्ति हुन्छ, आनन्द हुन्छ, शाश्वत आनन्द प्राप्त हुन्छ। यो गर भनेको पनि यसरी कर्म गर, ज्ञानले परिपूर्ण भएर अज्ञानलाई हटाएर, अज्ञान रूपी तलवारले अज्ञानलाई हटाएर कर्मयोगले सम्बन्ध गर्दै परमात्मासँगको सम्बन्धद्वारा सदा सदाका निमित्त दुःखमय संसारको दुःखबाट उन्मुक्ति प्राप्त गर भनेर यो कर्मयोग तँलाई बताएको हुँ। ज्ञान त चाहिन्छ। अब तँलाई मैले अस्ति कर्मको लागि भने फेरि ज्ञानको लागि भने ज्ञान ठुलो हो कि कर्म ठुलो हो कि मलाई त एक निश्चय गरेर भनिदेऊ, मैले त बुझिनँ भनेर तैँले अस्ति भनेस् त्यस्तो कुरा होइन। तर त्यस्तो होइन, मैले ज्ञान पनि चाहियो, कर्म पनि चाहियो, दुइटै अन्य आश्रित छन्। बिना ज्ञानको कर्म सफल हुँदैन, बिना कर्मको ज्ञान मात्रै पनि सफल हुँदैन। त्यस्तो हुँदा दुइटै चाहिन्छन्, ज्ञान पनि चाहिन्छ, कर्म पनि चाहिन्छ भन्नुहुन्छ। संन्यास कर्मणाम कृष्ण पुनर्योगम संशय श्रेयतेरेकम तन्मे गृहस्निष्ठम। ए प्रभु उतिखेर कर्म भन्नुभयो, फेरि अहिले ज्ञान भन्नुभयो, म त अझ शङ्कामा परेँ भनेर अर्जुन सोधिरहेछन् नि बार बार। यो त के हो ठुलो भन्दाखेरि अरे मूर्ख दुइटै चाहिन्छन्। बिना ज्ञानको तपाईँलाई भात पकाउने ढङ्गै छैन, भात पकाउने बारे जानकारी नै छैन भने के पकाउनुहुन्छ त तपाईँ? अब भात पकाउने ज्ञान त छ, परन्तु पकाएर खानु भने भोक मर्छ। पकाएर खानु भनेको कर्मयोग हो, भात पकाउन जान्नु भनेको ज्ञान योग हो। जान्नु पनि जरुरी छ, पकाएर खानु पनि जरुरी छ। जानेर मात्रै भोक मर्दैन, पकाएर खानका लागि ज्ञान पनि चाहियो, पकाएर खान सकिँदैन ज्ञानका बिना। त्यसो भएको हुनाले ज्ञान कर्मयोगको सहयोगी हुनुपर्दछ। कर्मयोगको सहयोगी ज्ञानयोग भएर ज्ञानयोगद्वारा कर्मयोगको सहयोग गर्दै कर्म गरेर अनि शान्ति प्राप्त गर्ने हो, सुख प्राप्त गर्ने हो। त्यसो भने यश्रेय श्रेय त्यसैमा छ। सन्यास कर्मयोग निःश्रेयस करौ भो। त्यसो हुनाले सन्यास भनेको ज्ञानयोग र कर्मयोग दुवै के हुन्छ भन्दाखेरि निःश्रेयस कर हुन्, दुवै चाहिन्छ। मुक्तिका लागि ज्ञान पनि चाहिन्छ र ज्ञानअनुसारको कर्मयोग पनि चाहिन्छ, तदनुकूल प्रवृत्ति पनि चाहिन्छ। तयोस्तु कर्म सन्यासात् कर्मयोगो विषय। त्यसो हुनाले ज्ञानले मात्रै हुँदैन, कर्म त गर्नै पर्दछ। नजानिकन कर्म गर्यो भने अझ दुःख पाइन्छ। त्यसो भएको हुनाले कर्मयोग विशेष हो, ज्ञानयोग भन्दा पनि कर्मयोग विशेष हो। कर्ममा लागेको व्यक्ति कर्मयोगको माध्यमद्वारा छिटै सजिलैसँग परमात्मालाई प्राप्त गर्न सक्छ। तर ज्ञान मात्रै भनेर एकरो रित्तो ज्ञान मात्रै बसेर उ गर्छु भन्दाखेरि त्यसले चाहिँ प्राप्त गर्न सक्दैन। तर ज्ञानभन्दा महत्त्वपूर्ण कर्मयोग हो, कर्म गर्नुपर्दछ। त्यस कारण तर कर्मलाई सकेसम्म कर्म गर्नका लागि ज्ञानयोग आवश्यक हो। दुइटैको आवश्यकता पर्दछ। ज्ञेय स नित्य सन्यासी। यो ज्ञानी भनेको त को हो त? ज्ञानी बन्नका लागि त्यति सजिलो छ त? ज्ञानी बन्न धेरै कठिन छ भन्नुहुन्छ भगवान्। ज्ञानी बन्नका लागि धेरै कठिन छ। नित्य ज्ञानी भनेको त्यसलाई भनिन्छ जो यो न द्वेष्टि न काङ्क्षति, जसले द्वेष पनि गर्दैन र इच्छा पनि राख्दैन। दुई चिज जसले मार्न सक्यो त्यो व्यक्ति बल्ल ज्ञानी हुन्छ। हाम्रा दुइटै चिजले हामीलाई मारेको छ। जसले दुईटा चिजलाई मार्न सक्दछ त्यो ज्ञानी हुन्छ। तर हाम्रा दुइटै चिजले हामीलाई मारेको छ, अनि हामी कसरी ज्ञानी हुन्छौँ ल विचार गर्नु। के हुन्छ दुईटा चिज भन्दा द्वेष गर्ने प्रवृत्ति र अनि इच्छा गर्ने प्रवृत्तिलाई मारेको हुन्छ। हामी द्वेष गर्छौँ गर्दैन? एउटाले राम्रो लुगा लगाओस् त, एउटाले साडी लगायो राम्रो भनेदेखि मेरो आँखा बलेर आगो लागिहाल्छ, हेर्नै सक्दिनँ। घर गएर बुढालाई पनि जिना हराम गरेर कस्ता नामर्दाका हात परिछु म त, हाय उसले फलानीले कस्तो साडी लगाएर आज मेरो कस्तो बेइज्जती गरी, मलाई त त्यो साडी चाहियो त्यसरी पनि भनेर बुढाको पनि जिना हराम, आफ्नो पनि चिना हराम, सबै गरिदिन्छौँ। एउटाले कोट लगाएको के देख्यो राम्रो, बस ऋण कर्जा गरेर घरमा दुध दिने भैँसी बेचेर भए पनि त्यो कोट लगाएर बजारमा घुम्न मन लाग्दछ होइन? हो यस्तो प्रकारको यो। किनकि त्यो के हो त? द्वेष हो, त्यो ईर्ष्या हो, त्यो डाह हो। त्यो अर्कालाई देखेर हामीलाई जलिहाल्छ। अरे के भयो त? उसले त्यत्रो महँगो लगाएर पनि के वैकुण्ठ गएन, क्या बिमार उसको लागि आएन, उसलाई भोग लाग्न छोडेन, निद्रा लाग्न छोडेन, सबै दुःखबाट मुक्त भएन, खालि बेकारमा भएको पैसा बर्बाद गरेर झल्सा देखाएर हिँडाएको त्यो पनि के भयो र भन्ने त्यो त सोच्नु पर्थ्यो नि त। त्यो सोच्न सकेन। तर साडी लगाइहाल्यो र गइहाल्यो, म चाहिँ रहिहालेँ, अब मलाई त साडी चाहियो। उसले त कोट प्यान्ट लगाइहाल्यो बढिया, र मैले पनि त्यही लगाउनै पर्छ, नलगाए त मेरो इज्जतै रहँदैन, नाकै काटियो भनेर सोध्छौँ हामी। यो के हो त? द्वेष हो। अर्काले घर बनायो कि मलाई पनि घर बनाउनु परिहाल्यो, चाहिँ कर्जा गरेर ऋण गरेर अर्कालाई दुःख दिएर सताएर चोरेर भए पनि मैले अनितिद्वारा कमाएर हो घर बनाउनु पर्यो, द्वेष हो त्यो। अरे उसले 10 तलाको घर बनाओस्, त्यो घर छातीमा बाँधेर लाने होइन, यहीँ छोडेर जाने हो, मर्ने हो, 2-4 दिन घरैमा बस्ने हो। उही घाम पानीबाट बाँच्नका निम्ति एउटा ओत हो चाहिएको, अरू घर किन चाहियो र त्यत्रो मलाई भनेर शान्त हुनु सकेन, अर्काको देख्ने बित्तिकै जल्न थालिहाल्यो। हो यो के हो त भन्दा त्यो ज्ञानीलाई त्यो हुँदैन। ज्ञानी व्यक्तिलाई के हुन्छ त भन्दाखेरि कहिल्यै पनि द्वेष हुँदैन। कसैको के होस् कि मतलबै छैन, ठिकै छ, नहोस्, त्यसमा पनि कोही आपत छैन। त्यसो हुनाले द्वेष गर्दैन, ज्ञानीले द्वेष गर्दैन, कसैसँग पनि द्वेष गर्दैन।
ज्ञेयसा नित्य सन्यासी यो न द्वेष्टि। कसैलाई मिल्यो ठिक छ, उसको प्रारब्ध, उसको कर्म, उसको अनुसारले भगवानको कृपा, उसमाथि उसले कति भगवानसँग लगन लगाएको, कति भगवानले उसलाई दिन चाहेको छ, दिइराख्नु भएको छ। मैले त्यसमा जलेर के पाएको हो र म किन जल्नु पर्यो त्यसमा? मेरो छैन, मेरो आफ्नो अनुसारको मलाई जे दिनुभएको छ भगवान त्यही ठिक छ हो। यो गर्न सकेन भने ज्ञान हुँदैन भने द्वेष हराउनु, द्वेष गर्नै भएन कसैसँग पनि। र आकाङ्क्षाहरू, इच्छाहरू राख्नु भएन, चाहनाहरू धेरै। जति हामीलाई चाहना हुन्छन् त्यति नै हामी गहिरो खाल्टोमा गाडिँदै जान्छौँ, जागिँदै जान्छौँ। चाहनाहरूलाई छोडिदिनुहोस्। हामी दुःखी हुनुको कारण के हो त भन्दा हाम्रा चाहनाहरू अरू कसैले दुःखी बनाएको होइन हामीलाई। हाम्रा चाहनाहरू धेरै भए, इच्छाहरू धेरै भए, आवश्यकताहरू धेरै भए। हाम्रा ती आवश्यकताहरूलाई पूर्ति गर्नका निमित्त सहज तरिकाले नभएपछि असहज तरिकालाई हामी अपनाउँछौँ र अन्यायपूर्ण बाटोबाट पनि हामी ती आवश्यकताहरूलाई पूर्ति गर्न खोज्दछौँ। ती कामनाले हामीलाई गलत मार्गमा धकेलेको हो र हामीलाई अशान्तितर्फ धकेलेको हो। त्यसमा धेरै चाहना नगर, कुनै चिजको पनि जे छ जसो छ शान्त रहन सिक्नुपर्दछ। त्यस्तो भयो भने मात्रै त्यसले ज्ञान प्राप्त गर्न। निर्द्वन्द्व हि महाभाव। अर्को कुरा द्वन्द्वमा चाहिँ आत्तिने मात्तिने हुनु हुँदैन। दिन छ, रात छ, दुःख छ, सुख छ, मान छ, अपमान छ, जन्म छ, मृत्यु छ, हरेक चिज छ यो संसारमा। दुई दुई चिज भइरहन्छन्, एकका पछाडि अर्को आइरहन्छ, सधैँ एकै किसिमको हुँदैन। सबैलाई सहन सक्ने तागत हुनु, सहनशीलता हुनुपर्छ। महन्त भनेको के हो त? महान भनेको पेटको नाम हो क्या, पेटको नाम। महान महन्तजी भन्छ नि, महन्तजी भनेको महान भनेको पेटको नाम हो। सबै चिजहरू, सुख दुःख द्वन्द्वहरू होइन, द्वेष इच्छा आकाङ्क्षाहरू, सबै चिजहरूलाई त्यही पेटमा हालेर पचाइदिएको हुनाले महान भनेको पेट भने सबै दुर्गुणहरूलाई अन्त गरिदिएको हुनाले, पेटैमा पचाइदिएको हुनाले त्यसलाई महन्त भनेको। पेट मात्रै ठुलो छ, अझ इच्छा बढी गरेको छ, त्यसलाई चाहिँ आयो भने ल्याइनुहोस् भन्दै गाली गर्छ भने त्यो के को महन्त फेरि होइन? किन ल्याइनुहोस् भन्दा त्यो काम लाग्दैन। त्यसो हुनाले निर्द्वन्द्व पनि हुनु पर्यो। हे महाबाहो सुखम बन्धात् प्रमुच्यते। यस्तो भयो भनेदेखि ज्ञानी बनिन्छ र त्यो ज्ञानी चाहिँ बन्धन प्रदान गर्नेवाला दुःखबाट मुक्त हुन्छ। त्यस्तो बन्धनबाट छुट्न सक्दछ। साङ्ख्य योग पृथक बाला प्रबन्धन्ते न पण्डिता एकमप्यस्थिता सम्यक उभयोर बिन्दते फलम। अर्जुन तेरो जस्तै अज्ञानीहरू कोहीले के भन्छन् भन्दा ज्ञान मार्ग अलग्गै हो, कर्म मार्ग अलग्गै हो भनेर ज्ञान योग र कर्मयोगलाई अलग अलग भनेर भन्छन्। तर त्यसो होइन। साङ्ख्य र योग पृथक पृथक मूर्खले भन्छन्, अलग अलग हुनु भनेर मूर्खले भन्छन्। तर ज्ञानीका लागि त ज्ञान र कर्मयोग दुइटै एउटै हुन्, एउटै प्रकारको। उभयोर बिन्दते फलम। दुवै चिजले, ज्ञान योगले जुन फल दिने हो, कर्मयोगले पनि त्यही फल दिने हो। माने ज्ञान योगको माध्यमद्वारा यम नियम प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिद्वारा आफ्नो अन्तःकरणको शुद्धि गरेर पञ्चप्राणहरूलाई सबै प्रकारले सुरक्षा गर्दै गर्दै आफ्नो सबै प्रकारका ती सबै छिद्रहरूलाई परिपूर्ण गर्दै माने प्राणको हिँड्ने बाटोलाई शोधन गरेर पुरो कुम्भक रेचक आदिहरू प्राणायामको माध्यमद्वारा आफ्नो ब्रह्मरन्ध्रमा चाहिँ आफ्नो प्राणलाई आत्मालाई पुर्याएर त्यसको माध्यमद्वारा परमात्माको ब्रह्मलोकलाई प्राप्त गर्नका निमित्त जानु। यस्तो योगाभ्यास गर्ने जो छ प्रवृत्ति, त्यो माध्यमबाट जुन ब्रह्म परमात्मालाई प्राप्त गर्ने हो। ज्ञानले परिपूर्ण भएको कर्मयोग गऱ्यो भने यहाँ फुलको बगैँचा लगाएर मजासँग फुल भगवानका लागि फुल फुलाएर, भगवानका लागि माला बनाएर, भगवानको तुलसीहरू इत्यादि लगेर अर्चना गरेर पूजा गरेर, अरू पनि भगवानका भागवतहरूका यस्ता प्रकारका सबैलाई माला पुष्पले अर्चना गरिदियो भनेदेखि पनि त्यस कर्मयोगद्वारा पनि उहीँ पुगिने हो। खेती गरेर अन्न गरेर भगवानका तति आराधना गरेर भगवानका भक्तहरूलाई खुवाएर भगवानलाई भोग लगाएर रमाइलो गरेर कर्मयोग गऱ्यो भने पनि त्यसबाट पनि उही भगवानलाई पाइने हो। र यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको माध्यमद्वारा ज्ञान योगद्वारा आफूलाई शुद्धि गरेर अन्तःकरणको निर्मलता बनाएर प्राणहरूको शोधन गर्दै ब्रह्मरन्ध्रको माध्यमद्वारा ब्रह्ममा पुर्याउने योगाभ्यास गर्यो, ज्ञानी बनेर त्यसरी गर्यो भने त्यसबाट उही ब्रह्म पाइने हो। पाइने फल त एउटै हो नि। चाहे तपाईँ ज्ञान योगको बाटोबाट जानुहोस् उही ब्रह्म पाइने हो, चाहे कर्मयोगको माध्यमद्वारा जानुहोस् उही ब्रह्म पाइने हो। भनेपछि दुइटै अलग अलग कसरी भयो त? त्यसो भने अज्ञानी मूर्खहरूले ज्ञान योग अलग हो, माने सबैले त्यो दुरूह हो, अप्ठ्यारो हो। ज्ञान योग चाहिँ सबैले गर्न सक्ने चिज होइन। अहिले ज्ञान योग चाहिँ अलिक दुःखयुक्त छ, कर्मयोग चाहिँ सबैका लागि सजिलो छ, जसले पनि गर्न सक्छ। त्यसमा सजिलो र अप्ठ्यारो चाहिँ हो, तर फल दिने एउटै हो। ज्ञान योग भन्नु पनि उही पाउने हो, कर्मयोग भन्ने पनि उही पाउने हो। तर गर्नु चाहिँ पर्यो ईश्वरीय भावनाद्वारा, ज्ञानले परिपूर्ण भएर कर्मयोग गर्नु पर्यो। त्यही कुरा भन्दै हुन्छ अर्जुन, यत् साङ्ख्ये प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकम साङ्ख्यम च योगम च य पश्यति सपश्यति। त्यस कारणले आँखा भएको ज्ञानी व्यक्ति यत् साङ्ख्ये प्राप्यते स्थानं, साङ्ख्य माने ज्ञान योगको माध्यमद्वारा जुन स्थान प्राप्त हुन्छ, तद् योगै अभिगम्यते, त्यो कर्मयोगको माध्यमद्वारा पनि त्यही पाइन्छ। त्यसो हुनाले ज्ञानी बुद्धिमान विवेकशील व्यक्तिले के गर्छन् भन्दा एकम साङ्ख्यम च योगम च, साङ्ख्य र योग एउटै हुन्, ज्ञान योग र कर्मयोग भनेका एउटै हुन् भनेर जसले हेर्न सक्दछ र दुइटैलाई एकअर्काका परिपूरक बनाएर आफूलाई जुन योग गरेर म परमात्मामा पुग्न सक्दछु र आफ्नो जीवनलाई सफल बनाउन सक्छु भनेर रोजेर त्यही माध्यमद्वारा आफूलाई चाहिँ सफल बनाउन सक्छ भनेदेखि त्यो नै वास्तवमा हेर्न सक्ने आँखावाला व्यक्ति हो। आँखा भएको तेस्रो आँखा भन्छ नि, यो तेस्रो आँखा भनेको यही नै हो।
ज्ञान र कर्मको माध्यम दुईटै एउटै हुन्। ज्ञान र कर्म दुवैको विपुल रूपमा ज्ञान राखेर ज्ञानयोग र कर्मयोगको ज्ञानद्वारा आफू चाहिँ कसको अधिकारी हो, मैले कर्मयोगद्वारा आफूलाई सफल बनाउन सक्छु कि अथवा ज्ञानयोगको माध्यमद्वारा आफूलाई सफल बनाउन सक्छु भनेर आफ्नो रुचिअनुसारको ज्ञानयोग अथवा कर्मयोगलाई रोजेर आफूलाई सफल बनाउने मार्गतिर लाग्न सक्छ भनेदेखि एकै हुन्, फल एउटै हो भनेर जसले यसरी देख्दछ त्यो नै वास्तवमा आँखा हो, ज्ञान रूपी नेत्र भनेको त्यसलाई भनिन्छ। त्यसको नेत्र खुल्यो त्यसले चाहिँ आफूलाई सफल बनाउन सक्दछ। यसरी बुझ्नुपर्छ भनेर मैले तँलाई ज्ञान र कर्मयोग दुवैको बारेमा तँलाई सम्झाएको। त चाहिँ अलमलिएको अलमलिए छ। जहिले पनि ज्ञान राम्रो हो कि कर्म राम्रो हो, कुन गरौँ कुन नगरौँ, मलाई त एक निश्चित गरेर भन्नुहोस्, पक्का गरेर भन्नुहोस् भन्छ जस्तै नै दुईटै कुरा आवश्यक छन्। यहाँ दुईटै मिसिएका छन्, दुईटैका बिना एकअर्काका बिना एकअर्का बन्दैनन्। यसरी सम्झिनुपर्छ भनेर अरू पनि अगाडि राम्रै तरिकाले यी सबै कुराहरू सम्झाउँदै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्म को गोविंद जय जय, गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, गोविंद जय जय, गोपाल जय जय, गोविंद जय जय, गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय। सुजात चक्षुः सूर्यो जायता, श्रोत्राद्वायुश्च प्राणसमुखादग्निर्जायता, इदगुं हविः प्रजननं मेनस्तु दशवीरगुं सर्वगुणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्निवयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मात् सुदत्ता। शालग्रामक्षेत्रे विनाशाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं श्री अकान्ताय देवाय कल्याणनिधे देहिनां श्री वेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं लक्ष्मीविरमानोरसुगुरुविवरतश्री सर्वलोकानां वेङ्कटेशाय मङ्गलं सुस्मिताय सनासाय सुन्दरे सुदृशे रङ्गराजाय मङ्गलं मंगलम कौशलेन्द्राय महनीय गुणाधये चक्रवर्तितनुजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाविसुदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मंगलम नीलातरनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम मंगलाशासनपरे मदाचार्य पुरोगमने सर्वैस्तुर्वैरास्तारे सद्गुणायास्तु मंगलम। ओम तद्विष्णु परमं पदगुं सदा पश्यन्ति सूरयः दीर्घचक्षुरागतोदविप्रासो विपन्यवचाग्रीवागुं सस्मिन्दते विष्णोर्यत् परमं पदं पर्याप्यानन्तरायाय सर्वस्तोमतिनारात्रौत्तम महर्भवति सर्वस्यापि सर्वसिद्धिः सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम शान्ति शान्ति शान्ति। जयतु देवो देवकी नन्दनोऽयं जयतु कृष्ण वृष्टिमंशं प्रदीपः जयतु मेघश्यामला कोमलाङ्गो जयतु पृथिवी भारणासुर मुकुन्द सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सुगन्धवल्ली शतपत्रजाति स्वर्णचम्पा बकुलधवानि गृहाणदेवी समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओं केशवाय नमः, ओं नारायणाय नमः, ओं माधवाय नमः, ओं गोविन्दाय नमः, ओं विष्णवे नमः, ओं मधुसूदनाय नमः, ओं त्रिविक्रमाय नमः, ओं पावनाय नमः, ओं श्रीधराय नमः, ओं ऋषिकेशाय नमः, पद्मनाभाय नमः, ओं दामोदराय नमः, ओं वासुदेवाय नमः, ओं श्रिये नमः, ओं मधुभाय नमः, ओं कमलाय नमः, तुलसोदरे नमः, विष्णुपत्ने नमः, वैष्णवे नमः, वरारोहाय नमः, ओं हरिवल्लभाय नमः, सारंगिने नमः, देवदेविकाय नमः, लोकसुन्दरे नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, सदाचार्याय समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन
धर्म को समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण। मुकुट हाथों बंसी क्यारम रोसु हाउने श्रीमा मुकुट हाथों बंसी क्यारम रोसु हाउने गंगा यमुने कृष्ण भेट्न गोकुले सही पाली माता जान्छु कृष्ण भेट्न गोकुले सही पाली गंगा यमुने भगवान को वृंदावन बिहारी लाल